सो आज अ डे 6 हाम्रो टोटल 7 days को कोर्स हो यो। सो आज डे 6 भयो। भोलि एक दिनमा हामी कति कभर गर्न सक्छौँ अब यो हाम्रो आउटलाइन्स अनुसार हामी ट्र्याकमै छौँ जस्तो लाग्छ होइन। सो हिजो हामीले चाहिँ नि रिपोजिटरी रिपोको कुरा गऱ्यौँ होइन। अनि त्यहाँबाट केही सफ्टवेयरहरू कसरी इन्स्टल गर्न सकिन्छ एचटपको इक्जाम्पल दियौँ। एनम्याप इन्स्टल गर्यो गगनले होइन, यसरी इन्स्टल गर्यो। अनि अब गिम्प र क्रोमियम चाहिँ नि मैले इन्स्टल नगराएको कारण चाहिँ के भने यो गिम्प र क्रोमियम यिनीहरू चाहिँ नि जियुआई बेस्ड एप्लिकेसनहरू हो कि। यिनीहरू ब्राउजर माउसले चलाउने चिजहरू भयो नि त। यिनीहरू विन्डोमा खोल्नुपर्ने चिजहरू भयो। गिम्प भनेको पनि फोटोसप जस्तो एप्लिकेसन हो इमेज एडिटिङको लागि। सो यो इन्स्टल गर्ने बेलामा हामीले एपिटी गेट इन्स्टल गिम्प मेरो स्क्रिन सेयर भएको छ है, भएको छ। सो एपिटी गेट इन्स्टल गिम्प गऱ्यौँ भने चाहिँ नि यसले के गर्छ भने यसले त्यो अब थाहा छ कि थाहा छैन होइन। सबभन्दा फर्स्टमा चाहिँ अहिले हामीले जुन चाहिँ सर्भरमा इन्स्टल गरेको चिज चाहिँ नि टर्मिनल मात्रै हो होइन। त्यो कम्प्युटरमा साँच्चीकै त्यो कम्प्युटर अगाडि पुगेर यो एमाजोनको सर्भरमा छ कहाँ छ त्यो सर्भर अगाडि पुगेर मोनिटर जोडेर हेर्ने हो भने त्यहाँनिर माउस चलाउने विन्डो सिस्टम आउँदैन क्या त्यसमा। त्यसलाई एक्स भन्छ होइन टेक्निकल ल्याङ्ग्वेजमा। एक्सले चाहिँ नि बल्ल ओएसको माथिबाट एक्स, अब लिनक्समा एक्स भन्छ त्यसलाई, एक्सले बल्ल चाहिँ नि ग्राफिकल विन्डो दिने ऊ गर्छ। त्यसको माथिबाट फेरि के अरे डेस्कटप इन्भाइरोमेन्ट हुन्छ होइन। त्यसले चाहिँ मात्र अनि सबै आइकनहरू सबै ऊहरू दिन्छ कि। अनि त्यसको माथिबाट बल्ल यो जियुआई बेस्ड एप्लिकेसनहरू चल्छ। यस्तो गिम्प क्रोमियमहरू यिनीहरू चाहिँ त टर्मिनलमा चल्ने भएकोले इन्स्टल गराएँ मैले। यो चाहिँ नि मैले इन्स्टल नगराएको कारण यसले थुप्रै प्याकेजहरू तान्छ कि। त्यसमा अब झन्डै 300-400वटा प्याकेज यसले तानिदिन सक्छ र टाइम लाग्छ। गर्न चाहिँ गर्न सकिन्छ होइन। बरु यो गर्नको लागि चाहिँ नि अब जस्तो हिजो चाहिँ नि कसले इन्स्टल प्रकृतिले होइन हिजो इन्स्टल गरिरहेको भर्चुअल मसिनमा हो। प्रकृतिकोमा चाहिँ नि चाहियो भने त्यसमा चाहिँ इन्स्टल गर्यो भने हुन्छ यो होइन। सर्भरमा हामीले अहिले एक्सेस गरिरहेको सबैले एक्सेस गरेको सर्भरमा चाहिँ नि यसले धेरै प्याकेज तान्छ। प्रकृतिकोमा भिएमवेयरमा हिजो इन्स्टल गरिसकेपछि त्यसमा ग्राफिकल मोड त आइसकेको छ, सबै ग्राफिक्सहरू त आइसकेको छ, तर यो प्याकेजहरू मात्रै छैन होइन। जस्तो उसकोमा चाहिँ गएर एपिटी गेट इन्स्टल क्रोमियम गरेर चलायो भने यो इन्स्टल गर्न सक्छ। सो त्यो ट्राई गरे हुन्छ होइन। यस्तो चिजहरू चल्छ। हामी यसमा धेरै नअल्मलियौँ के गर्ने हो, एकचोटि उसकोमा गरेर हेर्ने हो। एकचोटि गरेर सुरुवात गरेर छोडिदिउँ न त। फेरि यसले ब्यान्डविथ अलिकति खान्छ होला होइन, कनेक्सन बिग्रिन्छ कि। यसो गरौँ न, सुरुवात गरिदिउँ अनि पछि क्यान्सल गरौँला कस्तो हुन्छ हेरौँ। प्रकृतिको एकचोटि स्क्रिन सेयर गर त। भिएमवेयर देखाउन सक्छ के अरे यो भर्चुअल बक्सको देखाउन सक्छ हिजोको। सो ठिक छ। यही हो। भयो है, इन्स्टल भयो है हिजो। कति बेर लाग्यो? हिजो धेरै बेर लागेन, लागेन, छिटै भयो। छिटै भयो। यो दुइटा माथि आइरहेको यसलाई क्रस गर्दै पनि हुन्छ। यसलाई फुल स्क्रिन हुन्छ अझै ठुलो हुन्छ। यति नै रहेछ।
सो यसमा टर्मिनल खोल त एक्चुअली यता एप्लिकेसन एक्टिभिटिजमा क्लिक गरेर अनि यहाँ चाहिँ नि टर्मिनल भनेर टाइप गर्ने आयो त्यही कालो होइन ठिकै छ यसमा अब रुटको पासवर्ड हिजो दिएन के अरे सुडो सु गर त पासवर्ड आफ्नै ओके ठिकै छ होइन भयो भनेपछि अब मैले अहिले भन्न खोजेको कुरा चाहिँ नि अब जस्तो यसमा अहिले प्रकृतिको कम्प्युटरमा हामीले सर्भरमा लगइन गरेको जस्तो ग्राफिक के अरे टेक्स्ट बेस मोड मात्र छैन कि यसमा चाहिँ ग्राफिकल मोड पनि छ जुन चाहिँ यो मैले अघि न एक्स भने नि त्यो भनेको जुन चाहिँ यो विन्डोज यो हामीले माउस चलाउनुको लागि जुन चाहिँ इन्भाइरोमेन्ट दियो नि त्यसलाई चाहिँ एक्स विन्डोज सिस्टम भनेर भनिन्छ त्यसको माथिबाट अनि यो डेस्कटप इन्भाइरोमेन्ट बसिसकेपछि मात्र यसले ग्राफिक्सहरू दिन्छ र माउस चलाउन मिल्छ कि हामीले ग्राफिकल इन्टरफेसहरू दिन्छ सो उसकोमा चाहिँ नि यो सबै इन्स्टल नै छ होइन सो यसमा चाहिँ नि अब एपिटी गेट अपडेट एकचोटि गर त एपिटी ड्यास गेट एपिटी ड्यास एउटैमा स्पेस हुँदैन भएन एपिटी ड्यास गेट ड्यास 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 सँगै एपिटी पछि स्पेस हुँदैन स्पेस छैन ड्यास गेट स्पेस गेट पछि चाहिँ स्पेस हुन्छ अपडेट हान्देऊ सो उसकोमा यो डिभिडीको ऊ लिइरहेको रहेछ ल एउटा कुरा यो पनि बताउनु पर्ने छ होइन एकचोटि यो गर त म कमान्ड भन्छु है मेसेन्जरमा लेखिदिन्छु यो कमान्ड एकचोटि हान त यस आयो त्यसलाई त्यसमा हान्नु पर्यो मोर पछि स्पेस हुन्छ है sources.list sources.list dot list सो यसमा के देखिन्छ भने छ नि अब हिजो उसले जुन चाहिँ यो उसबाट इन्स्टल गर्यो होइन यो आइएसओबाट इन्स्टल गरिसकेपछि चाहिँ नि त्यस्तो हुन्छ कि अनि त्यसले त्यो सिडी रोमबाटै खोज्छ होइन सो एकछिन है त यसलाई उ गरेर म एकचोटि यहाँ देखाउँछु है केही कुरा त्यसमा चाहिँ तिमीले के गर्नुपर्छ भने छ नि मेरो स्क्रिन सेयर भइरहेछ है सो यसमा अहिले तिम्रो कम्प्युटरमा एपिटी सोर्सेस डट लिस्टमा हेर्दाखेरि त्यहाँनिर डिभिडी कुनिके भनेर देखायो होइन जबकि मेरोमा चाहिँ यस्तो देखाइरहेछ होइन सो सिडीबाट डिभिडीबाट पहिलो त्यो आइएसओबाट त्यसरी इन्स्टल गर्दाखेरि चाहिँ सुरुमा त्यस्तै नै हुन्छ क्या
सो त्यसलाई चाहिँ हटाएर हामीले चाहिँ सो त्यहाँ भएको सबै लाइनलाई हटाएर भिआईबाट त्यो खोल्ने होइन, खोलेर त्यहाँ भएको सबै लाइनलाई हटाएर यस्तो खालको राख्नुपर्छ क्या। अब यस्तो खालको भन्नाले त्यहाँनिर चाहिँ नि तिम्रो यो स्ट्रेचको ठाउँमा चाहिँ नि बस्टर होला होइन, जे पनि यस्तो खालको लाइन चाहिँ त्यहाँ हुनुपर्छ डेभ होइन। यो यस्तो सेक्युरिटीवाला हुन्छ अनि बस्टर अपडेट्स डट मेन, अथवा सबैलाई हटाएर तिमीले यो गरे पनि हुन्छ ल है। यो चाहिँ नि हाम्रो कहाँको भयो, उताको भयो होइन। सो म के राख्ने भन्ने लाइन यहाँ लेखिदिन्छु है। अब फेरि अर्को कुरा, त्यो हाम्रो सर्भरको आइपी एड्रेस फेरि पनि चेन्ज भइसकेको छ है। मैले अर्को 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 इन्स्टेन्स फेरि बनाएको छु, त्यसले गरेर त्यो म लेखिदिन्छु यहाँ। अबको आइपी एड्रेस चाहिँ त्यो हो है, मैले च्याटमा पठाएको छु यहाँ पनि यो। सो यो त्यो फाइलमा जति पनि त्यो एन्ट्रीहरू छ नि त्यो सबैलाई डिलिट गरेर यो चाहिँ नि हामीले त्यहाँ पेस्ट गर्नुपर्छ। अब यसलाई गर्नको लागि कसरी पठाउँ भने कसरी पठाउँ, च्याटमा लेखेर अप्ठ्यारो हुन्छ होला। इमेलमा पठाइदिउँ। इमेल एड्रेस के छ तिम्रो? prakriti.patsai5 मलाई त्यो उसमा लेखिदेऊ न, च्याटमा लेखिदेऊ न एकचोटि। ओके, ल मैले त्यहाँ पठाउनु त पठाएको छु, तिमीले फेरि त्यहाँबाट पेस्ट गर्न मिल्दैन। ल ठिकै छ, अहिलेलाई त्यो नगरौँ होइन, धेरै टाइम खान्छ यसले। सो यति कुरा बुझिराखौँ कि यो फाइलमा सुरुमा इन्स्टल गरिसकेपछि चाहिँ नि हामीले त्यहाँ भएको एन्ट्रीलाई हटाएर चाहिँ नि यो 4वटा एन्ट्री, यस्तो खालको एन्ट्री चाहिँ हामीले राख्नुपर्छ त्यहाँ होइन। यो एन्ट्रीहरू त्यही नै हुन्छ, तिमीले जान्यौ भने चाहिँ त्यहाँबाट कपी पेस्ट गरेर यताउता गरेर यो एन्ट्रीहरू चाहिँ राख्न सक्छ कि त्यहाँबाट। मुख्य यसमा थाहा पाउनुपर्ने चाहिँ यो बस्टर युज गरेको छ कि अथवा कुन चाहिँ डिस्ट्रिब्युसन हो भन्ने कुरा थाहा पाउनुपर्छ। अनि यो मेन कन्ट्री यस्तो भएको चाहिँ एन्ट्री त्यहाँ छोडिदिने, जे भयो नि यति 4वटा एन्ट्री त्यहाँ भएपछि अनि एपिटी गेट अपडेट गर्ने, अनि चाहिँ नि एपिटी गेट इन्स्टल गरेर अनि हामीलाई चाहिने प्याकेजहरू त्यसरी इन्स्टल गर्न मिल्छ है। त्यति कुरा मात्र अहिलेलाई बुझौँ। लेखिराख, यो स्लाइडहरूमा सेयर गरेपछि अनि पछि थाहा हुन्छ होला। सो यतातिर हामीले इन्स्टल, अब मैले जस बुझाएँ कि बुझाएन होइन, जस्तो उसकोमा चाहिँ नि यो इन्स्टल गऱ्यो भने इन्स्टल हुन्छ होइन, जसरी एचटप र एनम्याप इन्स्टल भएको जस्तै। सो अर्को हामीले हिजो यो कुरा पढ्यौँ, यो पिङ एनम्याप
एनएस लुकअप हुइज भन्ने कमान्डहरू पढ्यौँ। सम्झना छ कि छैन? एनम्याप भन्ने कमान्डले के गर्थ्यो अरे? कसैले भन्न सक्छ? के गर्नको लागि युज गरिन्थ्यो यो? गगन खै एनम्याप भन्ने कमान्डले के गर्थ्यो अरे हामीले? म हिजो त्यस बिचमै त्यो नेट गरेर गएको थिएँ त्यो त्यो बिचमा तिमी जानुभन्दा अगाडिकै कुरा हो यो त। भाग्न खोजेको थियो है। अनि अर्को के यो हुइज भन्ने कमान्डले के गरेको थियो हामीले? आफ्नो नाम त्यो त्यहाँ आउने फुल लगिन्छ होइन, आफ्नो नाम आउने युजरको छ होइन होला। प्रकृति के ठिक हो, आफ्नो नाम आउने भन्छ नि गगनले। साक्षी यो एन के अरे हुइज भन्ने कमान्डबाट के गरेको थियो हामीले? अहिले हामी युजरको युजर के हो भनेर चाहिँ थाहा पाउनु लागि, युजर के हो भन्ने थाहा पाउनुको लागि रुट हो कि युजर केही अलिअलि त मिलाउनु खोज्या हो होइन। तर ठ्याक्कै चाहिँ के हो भने जस्तो मैले के कुरा गरेको थिएँ भने एउटा डोमेनको इक्जाम्पल दिएको थिएँ नि मैले हिजो, oilyNepal.org भनेर, अथवा चाहिँ नि कुनै एउटा outlinesrnd.com-मा हुइज चलाउँदाखेरि यो डोमेन होइन outlinesrnd.com भन्ने डोमेन नेम चाहिँ कुन चाहिँ मान्छेको नाममा रजिस्टर गरेको छ, कसले किनेको हो यो डोमेन भन्ने कुरा थाहा पाउन सकिन्छ भनेर भनेको थिएँ है त। त्यो भनेको थिएँ। अनि एनम्यापको चाहिँ मैले के कुरा गरेको थिएँ भने हामीले सर्भरमा सिस्टममा कुनै सर्भिस जस्तो मानिलिउँ कि माइएसक्युएल सर्भर रन गऱ्यौँ अथवा अपाची भन्ने वेब सर्भर रन गऱ्यौँ भने त्यो सर्भरले जहिले पनि एउटा छुट्टै खालको पोर्ट नम्बर लिएर रन भइरहेको हुन्छ होइन। कतिको थाहा छ थाहा छैन। जब हामीले ब्राउजरमा google.com हान्छौँ, google.com हान्दाखेरि सँगसँगै google.com:8080 भनेर डिफल्टमा हानिरहेको हुन्छ। कहिलेकाहीँ टमक्याटको सर्भरहरूमा हामी चलाउने बेलामा जस्तो आउटलाइन्सकोहरूलाई थाहा हुनुपर्ने होइन, त्यसमा मोस्टली हामीले 8080 अथवा 8443 यस्तोमा पनि रन गरेको हुन्छ, त्यो पोर्टहरूमा रन गरेको हुन्छ। सो यो एनम्याप भन्ने कमान्डले चाहिँ नि त्यो सर्भिसहरू रन गर्दाखेरि त्यो टमक्याटको सर्भर अथवा अपाची वेब सर्भर रन गर्दाखेरि त्यो सर्भरमा जब रन गर्दाखेरि त्यो पोर्ट त्यहाँ खुल्यो कि खुलेन, त्यो सर्भिस अन भयो कि भएन, सर्भिस सक्सेसफुल्ली अन भयो भने चाहिँ नि उसले रिक्वेस्ट एक्सेप्ट गर्नको लागि ऊ तयारी भयो भने चाहिँ नि त्यो पोर्टहरू खुलेको देखिन्छ। नत्र त्यो पोर्ट नखुलेसम्म चाहिँ त्यो सर्भिस त्यो पोर्ट नखुलेसम्म सर्भिस एक्सेप्ट नै गर्दैन कि। सो त्यस्तो पोर्टहरू खुल्यो कि खुलेन, त्यो सर्भिसहरू अन भयो कि भएन भनेर चेक गर्नको लागि पनि यो एनम्याप भन्ने कमान्ड चाहिँ नि युज गरिन्छ है। सो एनम्यापको कुराहरू यो अलिअलि कुराहरू ठिकै छ। अब हामीले अर्को एउटा चाहिँ के गरौँ भने यो होइन, इन्स्टल पपुलर एप्स लाइक जुम, भाइबर, क्रोम। अब चाहिँ यसको लागि पनि मैले अब यो पनि देखाउन नसक्ने भएँ, किनभने यो पनि यसको लागि यो क्रोम भन्ने पनि अब ग्राफिकल एप्लिकेसन हो होइन। जस्तो अघि न प्रकृतिले चाहिँ के गरी त्यो पेस्ट गर्न सक्या भए चाहिँ नि त्यो त्यसमा सक्या भए चाहिँ नि यो पनि देखाउन त्यसमा सकिन्थ्यो, नभएको कारणले गर्दाखेरि अब यो पनि टाइम नै लाग्छ होइन। सो यस्तो क्रोम जस्तो एप्लिकेसनहरू चाहिँ नि अब यसमा देखाउन खोजेको कुरा चाहिँ के हो भने अब यो मैले भन्न खोजेको चाहिँ नि अब प्रकृतिले अघि नै क्रोमियम अथवा अरू चाहिँ नि इन्स्टल गर्न सक्थ्यो होइन, गिम चाहिँ इन्स्टल गर्न सक्थ्यो। यो क्रोम भाइबर यो जुम भने चाहिँ नि यो रिपोजिटरीमा छैन क्या। सो यिनीहरू इन्स्टल गर्नु पऱ्यो भने चाहिँ यसको तरिका चाहिँ फरक छ क्या, त्यो भन्न खोजेको मैले झुकेर त्यो भनेछु। सो यसमा चाहिँ कस्तो हुन्छ भने थाहा पाइराखौँ होइन। यसरी जस्तो यसमा मैले देखाउन खोजेको यो इन्स्टलिङ होइन,
स्पेलिङ मिस्टेक भएछ इन्स्टलिङ थर्ड पार्टी सफ्टवेयर लाइक जुम भाइबर क्रोम भनेर भनेको छु नि मैले सो यस्तो बेलामा चाहिँ नि हामीले विन्डोजमा इन्स्टल गरेको जस्तै यो सफ्टवेयर पहिला डाउनलोड गरेर यसको सफ्टवेयर भनेको त यो EXE भने जस्तै DB फर्मेटमा हुन्छ मैले भनेको थिएँ यसलाई पहिला डाउनलोड गरेर अनि त्यहाँबाट apt get इन्स्टल गरेर यसरी चलाउनु पर्छ इन्स्टल गरिसकेपछि अनि apt get अथवा dpkg गरेर चलाए पनि हुन्छ dpkg गरेर त्यो प्याकेज चलाइदिनुपर्छ अनि मात्रै इन्स्टल हुन्छ के यस्तो यस्तो थर्ड पार्टी सफ्टवेयरहरू चाहिँ यसरी इन्स्टल गर्नुपर्ने हुन्छ जस्तै यो क्रोम चाहिँ नि मैले यहाँ डाउनलोड गरेँ पहिला डाइरेक्ट apt get इन्स्टल क्रोम गरेर आउँदैन सो यसलाई पहिला डाउनलोड गरेर अनि यसलाई चाहिँ इन्स्टल गरे हो कि यसले यो प्याकेजलाई डबल क्लिक गरेर इन्स्टल गरे जस्तै कमान्डबाट इन्स्टल गरे हो सो यस्तो गर्नुपर्ने हुन्छ अब आज चाहिँ हामी आजको मेन टपिकमा आउँ हैन सो आज चाहिँ अलिकति हामी नर्मल युजर भन्दा पनि माथि गइसकेर सिस्टम एडमिनिस्ट्रेटर भन्दा पनि अझै माथि गइसकेर हैन सिस्टम एडमिनिस्ट्रेटरै भनौँ हैन अब जुनियर लेभल सिस्टम एडमिनिस्ट्रेटर भन्दा पनि अझै माथि गएर अलि सिनियर लेभल एडमिनिस्ट्रेटरहरूले युज गर्ने जस्तो चाहिँ नि यो अब ल्याम्प स्ट्याक अथवा ज्याम्प स्ट्याक अथवा के स्ट्याक भन्छ व्याम्प स्ट्याक भन्छन् विन्डोजमा हैन त्यो इन्स्टल गर्ने जस्तो चाहिँ नि हामी आज सिस्टममा इन्स्टल गरेर हेर्छौँ हाम्रो यो क्लाउडको जुन चाहिँ हामीले सर्भर एक्सेस तिमीहरूलाई एक्सेस दिएको सर्भरमै यो इन्स्टल गरेर हेर्छौँ सो मोस्टली यसमा चाहिँ हामी के इन्स्टल गर्छौँ भने पहिला एउटा वेब सर्भर इन्स्टल गर्छौँ जसलाई चाहिँ अब हामी आपाची भन्ने पनि छ एन्जिनेक्स भन्ने पनि छ हैन मोस्टली एकदमै पपुलर चाहिँ आपाची वेब सर्भर भनेर भनिन्छ यो विन्डोजमा पनि चल्छ यो आपाची वेब सर्भर भनेको चाहिँ नि अहिले संसारमा जति पनि सर्भरमा वेब सर्भरहरू रन भएको छ त्यसमा 70% वेब सर्भरहरू चाहिँ आपाची वेब सर्भरमा रन हुन्छ भनेर भन्छन् के सो केही चाहिँ नि एन्जिनेक्समा नि इन्स्टल हुन्छ केही धेरै जस्तो आपाची हुन्छ अनि एन्जिनेक्स पनि हुनसक्छ अनि यो विन्डोज बेसमा .NET ASP.NET हैन यस्तोहरू प्रोग्राम गर्नेहरूले चाहिँ नि आपाचीमा नगरिकन उनीहरूले चाहिँ नि विन्डोजकै वेब सर्भर जस्तो IIS भन्ने पनि छ हैन त्यस्तोमा पनि इन्स्टल गरिरहेको हुन्छ एकैछिन है हजुर पानी आयो कि क्या है भन्छ पानी के हो अहिले सो अपाची वेब सर्भर चाहिँ नि द मोस्ट पपुलर वेब सर्भर इन द वर्ल्ड भनेर भनौँ न हैन सो त्यो इन्स्टल गर्ने तरिका हेर्छौँ हैन सो मोस्टली हामीले यसलाई अपाची PHP MySQL इन्स्टल गर्नेलाई चाहिँ नि प्याकेजमा ल्याम्प स्ट्याक भनेर भन्छौँ लिनक्स अपाची PHP MySQL गरेर LAMP हैन ल्याम्प स्ट्याक भनेर भन्छ अब लिनक्समा हामी अलरेडी छौँ अब हामीले चाहिँ नि अपाची MySQL र PHP कसरी इन्स्टल गर्ने र त्यो प्रोसेस हेर्छौँ चलाइसकेर अनि एउटा डेटाबेस पनि क्रिएट गर्छौँ अनि डेटाबेस क्रिएट गरिसकेपछि त्यो डेटाबेसमा केही भ्यालुहरू पनि इन्सर्ट गर्छौँ टेबल एउटा बनाएर अनि त्यो पनि गरिसकेपछि एउटा चाहिँ नि PHP को सानो डेटाबेससँग कनेक्सन गर्ने एउटा सानो एप्लिकेसन पनि डेमो गरेर त्यो कसरी चल्दो रहेछ त्यो हामी हेर्छौँ सो यो एउटा सकिसकेपछि चाहिँ नि एक हिसाबले मोस्टली हामीले पनि सिस्टम एडमिनिस्ट्रेटरहरूले पनि धेरै जस्तो गर्ने काम यसैमा बेस्ड हुन्छ क्या या अपाची PHP MySQL मै काम गरिरहेको हुन्छ धेरै जस्तो हामीले यसैमा काम गर्नुपर्ने हुन्छ सो आज चाहिँ नि हामीले बेसिक हैन इन्स्टल गरेर चाहिँ नि एउटा PHP एप्लिकेसनसम्म रन गरेर हेर्न सक्ने एकदमै बेसिकबाट सुरुवात गऱ्यो भने पछिसम्म सजिलो हुन्छ हैन पहिले एकैचोटि चाहिँ नि गाह्रो काम गर्यो भने बेसिक थाहा भएन भने फेरि अप्ठ्यारो पर्छ सो बेसिक पहिला राम्रोसँग बुझिसकेपछि अनि सिक्दै जान एकदमै सजिलो हुन्छ हामीलाई सो यो बेसिक चाहिँ राम्रोसँग आज हामी बुझ्छौँ अनि त्यसपछि फर्दर एक्सप्लोर गर्दै जाने बेलामा अनि बेसिक थाहा भयो भने धेरै नै सजिलो हुन्छ गर्दै जानको लागि सो हामी ल्याम्प स्ट्याक इन्स्टल गर्छौँ लिनक्स अलरेडी छ लिनक्समा हामी लगइन गर्छौँ पहिला अपाची इन्स्टल गर्छौँ वेब सर्भर रन गर्छौँ एउटा टेस्ट पेज एउटा राखेर हेरौँला index.html पेज अथवा समथिङ केही
राखेर हेरौँला। त्यो भइसकेपछि एउटा डेटाबेस सर्भर इन्स्टल गर्छौँ, एउटा डेटाबेस बनाउँछौँ, त्यसमा टेबल बनाउँछौँ, त्यसमा डेटाहरू उ गर्छौँ, अनि पिएचपी पनि इन्स्टल गर्छौँ त्यही प्रोसेसमै। अनि गरिसकेपछि हामीले एउटा पिएचपीको एप्लिकेसन नै खोलेर हेर्छौँ। यति गर्दाखेरि ठिक हुन्छ कि? हुन्छ सर, यहाँदेखि चाहिँ रेकर्ड गरिदिनु। यहाँदेखि चाहिँ के अरे? रेकर्ड गरिदिनु। ए रेकर्ड मैले अघि नै गरिसकेको छु, ए मैले हालिदिन्छु। सो के छ, एकचोटि सबैजनाले आफ्नो अनुहार देखाउने हो कि आज? कोसँग कुरा गरेर आएको थाहा नै हुँदैन। अनि म यहाँ तयारी गर्दै गर्छु। ल है, एकजना आयो, गगन आयो है, सबैजना देखियो। ऊ त हाई गर्दैछ। ल ऊ पनि आयो होइन। एकताको त हिजो पनि भिडियो आएन, साक्षीको के छ? ल भनेपछि आज 1 2 3 4 5 6जना जम्मा भएको छ। ल ठिकै छ। अब आजको यो अपाचे पिएचपी माइस्केलको चाहिँ नि एकदमै इम्पोर्टेन्ट सेसन हो होइन। कतिपय कुरामा अब डेभलपरहरू भएर काम गर्छौँ हामी होइन। मोस्टली सिस्टममा काम नगरिकन डेभलपर भएर काम गरिरहेछ भए पनि कहिलेकाहीँ चाहिँ नि यो कुराहरू भित्र प्लेटफर्ममा कसरी काम गरिरहेको छ भनेर बुझियो भने चाहिँ नि हामीलाई काम गर्न धेरै सजिलो हुन्छ कि, अनि कुरा गर्न पनि सजिलो हुन्छ, भनेको कुरा पनि बुझिन्छ, यस्तो यस्तो भइरहेछ भनेर भन्ने कुरा। सो यसलाई अलिकति राम्रोसँग हेरौँ है त। ओके, सो अब म सर्भरमा लगइन गर्छु पहिला होइन, सुरुदेखि नै गरौँ। पहिला बाहिर निस्किन्छु एकचोटि। सो अब यसमा लगइन गर्न पर्दैन होला तिमीहरूले आज होइन। लगइन गरिरहेको भए पनि केही फरक पर्दैन, त कमान्ड चाहिँ केही पनि नहान्नु, मैले गर्छु सबै। सो पहिला म लगइन गर्छु होइन। आइपी एड्रेस हाम्रो चेन्ज भइसक्यो भन्ने कुरा थाहा पाइहालियो। यहाँ गएँ म। विवेकले त्यो हिजो रेकर्ड गरेको मैले सेयर गरेको भिडियो हेर्न पाएँ? हेरेको चाहिँ छैन सर। हेरेको चाहिँ छैन, आउनु चाहिँ आयो है। आउँछ। सो त्यो पनि राखेको छु, त्यो परमिसन सम्बन्धीको भयो। अनि अर्को त्यसपछि लिनक्स क्लास डे 5 भनेर राखिदिएको छु, त्यसको टाइटल के राख्ने नै ठेगान भएन, अनि मैले डे 5 भनेर लगाइदिएको छु। त्यो पनि सर्च गऱ्यो भने आउँछ होला। लिनक्स क्लास डे 5 भनेर मेरो नाम दियो भने सर्च गर्दा आउँछ कि, त्यो एकचोटि चेक गर्नु है। सर टिफाको मलाई पनि पठाइदिनु हुन्छ, म लिङ्क पठाइदिउँला है। हुन्छ। सो यसमा गएँ म होइन। अबको यो कमान्डहरू चाहिँ म सुडो सु गरेरै गर्छु होइन। सुडो गरेर पनि गर्न मिल्छ, म तर सुडो सु गएर सुपर युजरभित्र छिरेर नै गर्छु, अनि मलाई सजिलो हुन्छ। सुडो सु गरेँ। अब सबैभन्दा पहिला चाहिँ नि म यो वेब सर्भर रन गर्छु होइन। वेब सर्भरको कुरा थाहा छँदैछ, हामीले लेख्ने HTML फाइलहरू ब्राउजरमा देखिनको लागि चाहिँ नि वेब सर्भरले देखाउँछ त्यसलाई होइन। वेब सर्भर रन हुनुपर्छ। सो त्यो वेब सर्भर हामी अपाचे वेब सर्भर इन्स्टल गर्न खोजिरहेको छौँ। सो अहिले चाहिँ नि हाम्रो यो सर्भरको आइपी एड्रेस के थियो, हाम्रो 13.something थियो नि। जस्तो यहीँ हेरौँ न, अथवा यसरी हेर्न मिल्छ कि यो क्लाउडमा चाहिँ cu curl जस्तो यो कमान्डहरू अब मैले यसो बाई द वे पढेर देखाइदिएको है।
अब जस्तो आइपी एड्रेस हेर्नको लागि चाहिँ नि हामीले आइएफ कन्फिग गर्नु मिल्छ भनेर हामीले हिजो पढेका थियौँ होइन, तर यो क्लाउडमा चाहिँ छ नि, यो एमाजोनको क्लाउडमा चाहिँ आइएफ कन्फिग गरेर आइपी एड्रेस हेर्न मिल्दैन। उनीहरूको त्यो के कुरा छ थाहा छैन होइन, इन्टरनल आइपी एड्रेस मात्र देखाउँछ, पब्लिक आइपी एड्रेस देखाउँदैन होइन। यो सर्भरको पब्लिक आइपी एड्रेस हेर्नको लागि चाहिँ नि मैले यो कमान्ड हान्नुपर्छ। हिजो काम गरेको थिएन क्या होइन। सो यो सर्भरको पब्लिक आइपी एड्रेस चाहिँ यो हो। सो मैले यो किन देखाउन खोजेको भने अहिले हामीले वेब सर्भर इन्स्टल नगर्दैमा हामीले ब्राउजर खोलेर एउटा ब्राउजर खोलेर चाहिँ नि यो आइपी एड्रेस हामीले यहाँ हालिदियौँ भने अहिले यहाँनिर केही पनि देखाउँदैन होइन। सो द साइट क्यान बी रिच्ड भनेर भनेको छ। सो अहिले हामीले यसैमा वेब सर्भर एउटा राखेर हामीले आफ्नै एउटा टेस्ट एचटिएमएल फाइल राखिसकेपछि यो कसरी देखाउँछ भन्ने कुरा अहिले हामी हेर्छौँ। सो त्यसको लागि अहिलेसम्म केही पनि छैन। सो यसलाई हटाइदिउँ। सो हामी आफ्नो स्टेप्स नै फलो गर्दै गए हुन्छ, सजिलोको लागि मैले यसमै राखिदिएको छु। एपिटी गेट इन्स्टल एपिएसिएच अपाचे 2 यति सजिलो छ वेब सर्भर इन्स्टल गर्नको लागि। थाहा भयो भने, थाहा नभए त गाह्रो हुन्छ होइन। सो यसले प्याकेजहरू तान्यो होइन। सो मैले हिजो भनेको थिएँ कि कुनै पनि एउटा प्याकेज राख्ने बेलामा यसले एउटा मात्र प्याकेज राख्दैन कि यसले आफूलाई चाहिने अरू डिपेन्डेन्सी प्याकेजहरू जस्तो लाइब्रेरीहरू मोस्टली होइन, यो लिब भनेको सबै लाइब्रेरीहरू हो के। सो यो अपरेटिङ सिस्टममा मोस्ट इम्पोर्टेन्ट प्याकेज भनेको लाइब्रेरीहरू हुन्छ होइन। सफ्टवेयर त एउटा मात्र हुन्छ तर त्यसलाई सपोर्ट गर्ने लाइब्रेरीहरू हुनुपर्छ। सो अहिले यसले लाइब्रेरीहरू पहिला इन्स्टल गरेर अनि बल्ल फाइनली लास्टमा लाइब्रेरीहरूको डिपेन्डेन्सी मिट भइसकेपछि अनि अपाचे वेब सर्भर इन्स्टल गर्छ। सो इन्स्टल भयो है, यो सकियो नि होइन। सो यता इन्स्टल गर्ने बेलामा कहिलेकाहीँ भएन भने चाहिँ यहाँ एररहरू देखाउँछ। यसमा एररहरू के पनि देखाएको छैन भनेपछि यो सक्सेसफुली इन्स्टल भयो। भएको हो कि होइन एकचोटि हेरौँ है त हामी। सो अघि नकै हामीले उ गरेको साइटमा के अरे साइट बनाएछ बन्द गरेछु मैले। सो अघि नै हामीले हेरेकोमा यसमा केही देखाइरहेको थियो अघि न। अहिले हामीले यसमा गऱ्यो भने यहाँ हेरौँ त अपाचे डेबियन डिफल्ट पेज भनेर यो यसमा एउटा वेब सर्भरमा हाम्रो पेज देखाइसकेको छ। जस्तो अब हामीले आफ्नै एउटा एचटिएमएल फाइल यहाँ बनायौँ भने जस्तो यसमा चाहिँ नि वेब सर्भर इन्स्टल भइसकेपछि यसको डकुमेन्ट रुट होइन जहाँनिर हामीले एचटिएमएल फाइलहरू राख्नुपर्ने हुन्छ त्यो फाइल चाहिँ नि मोस्ट अफ द टाइम यो अपाचेमा चाहिँ var www अनि html भन्ने फोल्डरमा हुन्छ। यो फोल्डर हुन्छ है var www html। यो चाहिँ htdocs को फोल्डर, पब्लिक html भनौँ अथवा के भन्छ होइन त्यो फोल्डर हो। यहाँनिरको फाइल हामीलाई देखाइरहेछ। सो मैले एउटा नयाँ html फाइल आफै बनाउँछु vi ram.html। गरेँ अनि अब यहाँ लेखौँ न html ट्याग एउटा केही छैन होइन। त्यो
HTML पछि अब बडी सडी के लेख्नुपर्छ मलाई थाहा छैन हैन, त्यस्तो आउँदैन लेख्नु। यति लेखेँ, HTML लाई मैले क्लोज गरिदिएँ हैन। ल एउटा हेडर चाहिँ दिउँ न, H1 ए बडी गर्नुपर्ने हो कि हेडर गर्नलाई थाहा छैन मलाई हैन। यति मात्र गरौँ। यति गरिसकेपछि अब यही वेब सर्भरमा मैले ram.html गऱ्यो भने दिस इज अ टेस्ट फाइल फ्रम लिनक्स क्लास आउटलाइन्स आरएनडी यसरी चल्यो। सो हाम्रो HTML पेजहरू चाहिँ नि अब खुल्न थाल्यो भनेपछि हामीले एउटा सक्सेसफुली एउटा वेब सर्भर चाहिँ इन्स्टल गरेर चलाइसकेका छौँ। त्यति सजिलो छ। अपाची वेब सर्भर चल्यो। अब नेक्स्ट इन लाइन हाम्रो के छ भन्दाखेरि MySQL अनि PHP छ हैन। PHP MySQL यो सबै छ भनेपछि अब हामी लगालग यो गर्दै जान्छौँ। अब पहिला हामी एउटा वेब के अरे डेटाबेस सर्भर इन्स्टल गर्छौँ। अब यहाँ चाहिँ नि MySQL भनेर भनेको छ हैन, तर हामी यहाँ इन्स्टल गर्ने बेलामा चाहिँ नि हामी MariaDB सर्भर भन्ने इन्स्टल गर्छौँ। सो यो MySQL को प्रोजेक्ट चाहिँ नि अब पहिला ओपन सोर्स थियो हैन, अनि उनीहरूले पछि चाहिँ नि MySQL चाहिँ अहिले ओरेकलले किनेको छ हैन। ओरेकल त अब कमर्सियल कम्पनी हो। पहिला MySQL भन्ने चाहिँ नि अब सन माइक्रो सिस्टमको थियो के अरे, अनि त्यसपछि ओरेकलले अहिले किनिसकेपछि ओरेकल त अब कमर्सियल कम्पनी हो, उसको आफ्नै डेटाबेस छ ओरेकल भन्ने हैन। अनि तै पनि उसले चाहिँ नि यसलाई MySQL लाई चाहिँ ओपन सोर्समै राखिरहेको थियो, तर अहिले आएर चाहिँ नि के कुराहरू नमिलेर यो अब प्योर ओपन सोर्स भएन के अरे, के भएर अहिले चाहिँ नि MySQL बाट डेभिएट भएर अहिले MariaDB भन्ने अर्को सर्भर ओपन सोर्स वेब सर्भर चाहिँ नि यो डेबियनले युज गर्छ हैन। तैपनि कमान्डहरु चाहिँ सबै MySQL कै चल्छ। उसले नाम चाहिँ चेन्ज गरेर अहिले MariaDB भनेर गरेको छ। सो MySQL को ठाउँमा MariaDB भनेर इन्स्टल गर्नुपर्ने हुन्छ हामीले। apt get install MariaDB सर्भर हैन। डु यु वान्ट टु कन्टिन्यू भनेर भने अब यस्तो बेलामा यहाँ के पनि गर्छ भने जस्तो मैले यो डिपेन्डेन्सीको कुराहरू गरेको थिएँ नि, जस्तै यो MariaDB सर्भर भनेको त ठुलो सर्भर हो हैन, यसले धेरै स्पेस खान्छ। यसले चाहिँ नि यो MariaDB सर्भर इन्स्टल गर्नुभन्दा अगाडि यस्तो यस्तो प्याकेजहरू इन्स्टल गर्नुपर्छ के। अनि उसले सोधेको द फलोइङ एडिसनल प्याकेजेस विल बी इन्स्टल्ड भनेर भन्यो के हैन। अनि सजेस्टेड प्याकेज भनेर भने द फलोइङ न्यू प्याकेजेस विल बी इन्स्टल्ड भनेर अब टोटल चाहिँ नि यो इन्स्टल भइसकेपछि 22 MB को डेटा तान्छ। अनि यसले एक्सट्र्याक्ट गरिसकेपछि चाहिँ नि 160 MB चाहिँ नि तिम्रो डिस्क स्पेस युज हुन्छ, त्यति खाली छ कि छैन भनेर सोधेको। हाम्रोमा धेरै जिबी नै खाली छ, सो वाइ गरिदिउँ। सो अब अलि याद गरे नि यो सबै यो बस्टर भन्ने अघिनको त्यो रिपोजिटरीबाट तानिरहेको छ कि यसले। यसको इन्स्टलेसन अलिकति टाइम लिन सक्छ।
सो यता विन्डोजमा यो त गरेको होला नि होइन के अरे माइएसक्युएलसँग कनेक्सन गरेर यिनीहरू त गरे होला होइन गर्नु परेको छ कि छैन गरेको छ गरेको छ त्यो कमान्डबाट त होइन ऊ चलाएर चाहिँ गरेछ जस्तो त्यसमा चाहिँ नि के मतलब वेब सर्भरहरू के इन्स्टल गरेछ त्यस्तो त्यसमा जाम्प इन्स्टल गरेछ अनि त्यसपछि ओके त्यही नै हो जाम्प इन्स्टल गरेर गर्ने हो सो त्यही कुरा हामीले यहाँनिर गरिरहेको हो मारियाडिबी सर्भर इन्स्टल भयो अब चाहिँ नि यो मारियाडिबी सर्भरमा अब रुटको पासवर्डहरू लगाउनुको लागि चाहिँ यो एउटा कमान्ड हान्नुपर्छ सो कमान्ड चाहिँ माइएसक्युएल नै हुन्छ फेरि सेक्युर इन्स्टलेसन भनेर सो यहाँनिर के सोध्यो भने एन्टर रुट पासवर्ड फर रुट भनेर सोध्यो होइन एन्टर रुट पासवर्ड सेट गर्ने भनेर सोध्यो के अरे एन्टर रुट पासवर्ड फर रुट एन्टर फर नन भने होइन सो रुट पासवर्ड एउटा यहाँ हानिदिनु पऱ्यो मैले QWERTY भनेर हानिदिएको छु चेन्ज रुट पासवर्ड भनेर सोध्यो फेरि एकछिन है त यस गरिदिएँ यसलाई न्यू पासवर्ड चाहिँ फेरि सो रिमुभ एनोनिमस युजर भनेर भन्यो यस गरिदिन्छु यसलाई डिसअलाउ रुट लगइन रिमोटली भनेर सोध्यो यो चाहिँ नि रुटबाट चाहिँ नि कनेक्सन गर्न दिने कि नगर्ने रिमोटली भनेर सोध्यो यसलाई यस गर्दै केही फरक पर्दैन अहिलेलाई प्रोडक्सन सिस्टममा जाने बेलामा चाहिँ हामीले यो कुराहरू विचार गर्नुपर्छ सेक्युरिटीको लागि अहिलेलाई डिसअलाउ रुट लगइन गर्दा नो गर्ने सबैले कनेक्सन गर्न पाओस् रिमुभ टेस्ट डेटाबेस भनेर भन्दा यस गरिदिउँ अनि लोड प्रिभिलेज गर्दा यस गर्नुपर्छ अनि हाम्रो डेटाबेस सर्भर कन्फिगर भयो रुटको पासवर्ड पनि लगायौँ हामीले अब भयो कि भने एकचोटि चेक गऱ्यौँ सो त्यसको लागि जाने चाहिँ नि मारियाडिबी गरेर गर्दाखेरि अब हामी डेटाबेसको प्रम्प्टभित्र छिर्यौँ हामी होइन सो यहाँ गएर चाहिँ नि हामीले सो डेटाबेसेस होइन हाम्रो गऱ्यो भने डिफल्टमा यस्तो तिनवटा डेटाबेस चाहिँ पहिले बनिरहेको छ अब हामी चाहिँ के गर्छौँ भने हाम्रो आफ्नो लागि एउटा के डेटाबेस बनाउँछौँ अनि त्यसपछि त्योभन्दा अगाडि चाहिँ उ गरौँ न त PHP एउटा पनि इन्स्टल गरिहालौँ सो PHP इन्स्टल गर्नुको लागि यो काम ऊ लेख्नै बिर्सेछ मैले एकैछिन है सो यसमा हामीले डेटाबेस सर्भर चाहिँ इन्स्टल गऱ्यौँ होइन सो यो डेटाबेस सर्भरले चाहिँ नि अपाचीसँग कम्युनिकेट गर्नको लागि होइन चाहिँ नि यो फेरि लिभ अपाची भन्ने यस्तो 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 मोड्युलहरू सफ्टवेयरहरू पनि इन्स्टल गर्नुपर्छ यो पनि हामीले मैले लाइन छुटाएको रहेछ यो एउटा पनि इन्स्टल गरिहालौँ अनि PHP पनि चलिहाल्छ कि डेटाबेस अहिले पछि बनाउँला पहिला त्यो प्याकेज चाहिँ इन्स्टल गरौँ यो गरे बुझ्यो कि बुझेन म डेटाबेस बनाउनुतिर लागेको थिएँ तर त्योभन्दा अगाडि एउटा PHP इन्स्टल गरौँ भनेर लागेको हो सो यसमा चाहिँ नि apt get install PHP अनि PHPले MySQLसँग कनेक्सन गर्नको लागि PHP MySQL चाहिन्छ अनि फेरि यो PHPले अपाचीसँग कम्युनिकेट गर्नको लागि चाहिँ नि लिभ अपाची टु मोड PHP भन्ने चाहिन्छ होइन सो यो तिनवटा लाइब्रेरीहरू इन्स्टल गरिसकेपछि हाम्रो PHP MySQL सबैले सबैसँग कनेक्सन गर्न सक्ने हुन्छ
सो यसमा एक्चुअली फेरि आउँ है, हामीले इन्स्टल गर्नुपर्ने अपाची PHP MySQL अपाची हामीले यसैबाट इन्स्टल गऱ्यौँ, यो कमान्डबाट इन्स्टल गऱ्यौँ, HTML फाइल खुलिहाल्यो, त्यसपछि डेटाबेस सर्भर इन्स्टल गऱ्यौँ, अनि त्यसपछि PHP इन्स्टल गऱ्यौँ, PHP हैन, MySQL यसमा भयो, PHP यहाँ इन्स्टल गऱ्यौँ, अनि PHP ले अपाचीसँग यो तिनैवटा एक आपसमा कम्युनिकेट गर्नको लागि चाहिँ नि हामीले यस्तो लाइब्रेरीहरू PHP MySQL र लिभ अपाची टु मोड PHP भन्ने इन्स्टल गर्नुपर्छ, त्यति गऱ्यौँ हामीले हैन। अनि त्योभन्दा अगाडि नै हामीले यो सेक्युर इन्स्टलेसन गरेर पासवर्डहरू दिने, MySQL को पासवर्डहरू सेट गर्ने काम चाहिँ गरिसकेका थियौँ, अनि हामी यहाँ पुगेका थियौँ। यहाँ पुग्दाखेरि फेरि काटेर मैले यो गरेँ हैन। सो अब हामी यसबाटै कन्टिन्यू गरौँ, MariaDB मै जाउँ र त्यहाँ एउटा डेटाबेस बनाउने, अनि त्यो डेटाबेसमा केही डेटाहरू भर्ने, अनि हाम्रो PHP मा एउटा फाइल बनाएर त्यसबाट त्यो डेटाहरू तानेर देखाउने। सो यो कन्टिन्यू भइरहेछ, अहिलेसम्म सकिएको छैन। यसको प्रोसेसमा छ, यसको प्रोसेसमा छ। सकियो हैन। अब अपाची इन्स्टल भइसकेको थियो, MySQL इन्स्टल भइसकेको छ, PHP पनि इन्स्टल भइसकेको छ। PHP ले MySQL के अरे PHP ले अपाचीसँग काम गरे कि गरेन, अपाचीले PHP पार्स गर्न सक्यो कि सकेन, रेन्डर गर्न सक्यो कि सकेन भनेर हेर्नलाई हामीले एउटा सानो PHP इन्फो को एउटा PHP बनाएर हेर्छौँ। यो कसैले गरे पनि हुनसक्छ। vi info.php एउटा PHP फाइल मैले जेनेरेट गरेँ, बनाएँ, त्यसमा चाहिँ नि यो टेस्ट गर्ने एउटा थाहा पाइराखे हुन्छ, यसलाई थाहा छ होला। PHP गरेर PHP इन्फो हो के अरे, PHP इन्फो भन्ने एउटा फङ्सन यहाँ कल गरियो भने अनि यो PHP को इन्फर्मेसनहरू यसले दिन्छ कि हैन। सो यसको नाम चाहिँ info.php छ। हाम्रो अघिनको वेब सर्भरमा यसलाई एकचोटि रन गरेर हेरौँ। आइपी एड्रेस के थियो, 13 थियो, कति थियो, अब यही हो हैन। ram.txt त रन भइरहेको छँदैछ, ram.html होइन, कहाँ पुग्यो म त, अर्कैतिर पुग्यो। आइपी एड्रेस पत्ता लागेन यहाँ, यसमा थियो 13.233 ram.html अघि नै बनाएको, अहिले हामीले बनाएको info.php हैन। गर्दाखेरि यस्तो खालको आउँछ। जब PHP ले अपाचीसँग कम्युनिकेट गर्न सक्छ तब त्यो PHP को फङ्सन कल गरेर चाहिँ हामीलाई यो PHP को बारेमा अलिकति इन्फर्मेसनहरू दिन्छ कि यसले, अलि धेरै डिटेलमा इन्फर्मेसन दिन्छ यसले। अपाची इन्भाइरोमेन्ट HTML हैन, यस्तो भनेपछि यो चल्यो, यो पेज आयो, यो चल्यो भनेपछि PHP चाहिँ नि PHP हरू रिड गर्न थाल्यो, PHP इन्स्टल भयो भन्ने कुरा बुझ्नुपर्छ। यतिसम्म भयो हामी हैन। सो फर्केर जाउँ फेरि हाम्रो स्टेप्समा। अब हामी के गर्न गइरहेछौँ भने, अब हामीले के गर्न गइरहेछौँ भने एउटा डेटाबेस बनाउने, त्यसमा एउटा टेबल बनाउने, अनि एउटा PHP फाइलबाट चाहिँ नि त्यसलाई तानेर देखाउने हैन, त्यतातिर गइरहेछौँ। सो MariaDB मा जाउँ, पहिला डेटाबेस एउटा बनाउनु पर्यो। सो
सो यो सबै चिजहरू अब उसबाट पनि गर्न सकिन्छ होइन, वेब बेस्ड पिएचपी माई एडमिनबाट पनि गर्न सकिन्छ। तर अब बेस यसमा हामीले यो थाहा पाइराख्यो भने कहिलेकाहीँ चाहिँ अब पिएचपी माई एडमिन इन्स्टल नगरेको ठाउँमा पनि काम गर्नु पऱ्यो भने हामी गर्न सक्छौँ होइन। सो मैले पहिला एउटा डेटाबेस बनाइदिन्छु, क्रिएट डेटाबेस। यहाँ अहिले भएको डेटाबेस एक्चुअली हेरौँ होइन, सो डेटाबेस 3टा डेटाबेस छ, क्रिएट डेटाबेस आरएम राम भन्ने एउटा डेटाबेस बनाइदिएँ मैले होइन। अब सो डेटाबेस गरौँ, राम भन्ने डेटाबेस बन्यो यहाँ होइन। सो अब यो एउटा कमान्ड हालौँ होइन, ग्रान्ट अल अन। सो यो कमान्डले चाहिँ के गर्छ भने एउटा युजर पनि बनाउँछ, युजरको पासवर्ड पनि सेट गर्छ र त्यसमा चाहिँ नि त्यो डेटाबेसलाई त्यो युजरलाई त्यो डेटाबेसमा सबै एक्सेस पनि दिन्छ। होइन यो कमान्डलाई एकचोटि राम्रोसँग बुझौँ होइन। ग्रान्ट अल अन डेटाबेस हामीले जुन चाहिँ बनायो त्यो डेटाबेसमा चाहिँ नि राम भन्ने युजरलाई चाहिँ नि सबै अथोरिटी देऊ। अनि यो गर्दा गर्दै यो राम भन्ने युजर पनि क्रिएट गरेर एउटा युजर पनि क्रिएट गर जसको पासवर्ड चाहिँ QWERTY राख भनेर भनेको। विथ ग्रान्ट अप्सन भनेपछि यसलाई सबै प्रिभिलेज देऊ भनेर दिएको हो। सो एन्टर गरौँ होइन, युजर एड भइसकेको छ। अब रामभित्र जाउँ हामी, युज राम गर्नु पर्यो, त्यसको लागि त्यो डेटाबेसभित्र छिर्नको लागि होइन। भित्र छिर्यौँ हामी। अब एउटा टेबल बनाइदिउँ, यो टेबल बनाउने उहरू यहीँबाट लेखे पनि भयो, क्रिएट टेबल माई टेबल होइन। एउटा टेबलको एउटा कलम चाहिँ नि नेम var क्यारेक्टर var 20 गरिदिउँ अनि त्यसपछि फोन नम्बर, त्यति मात्र देख्ने हामी। होइन यसले दुईटा कलम बनायो, क्रिएट टेबल माई टेबल, नेमको यति फोनको यति 10 डिजिटको गरेर एन्टर गर्यो, टेबल क्रिएट भयो। त्यसभित्र डाटा इन्सर्ट गरौँ, insert into my table values zero हैन। एउटा के नम्बर राखेँ गरेर गरिदिएँ हैन, एउटा भ्यालु दिएँ, नम्बर दिएँ, टेबलमा इन्सर्ट गरेँ, इन्सर्ट भयो। अर्को एक दुईवटा पनि भ्यालु राखौँ, गगनको राखेँ मैले। अब उसको नम्बर एउटा केही भनौँ न, जस अहिलेलाई एउटा चेन्ज गरेँ होइन। त्यसपछि फेरि साक्षीको राखेँ, उसको नम्बर पनि भनौँ होइन, गरेँ, 3टा भयो। अर्को एउटा राखौँ न, जस्तो चाहिँ नि विवेकको राखेँ ल, विवेकको ल त्यसरी राखेर एन्टर गरेँ, 3टा ऊ भयो होइन। सो होइन अब सेलेक्ट स्टार फ्रम के भन्छ, माई टेबल गर्दाखेरि ल 4वटा चाहिँ हामीले यहाँ रो एन्टर गरिसकेका छौँ। अब यही कुरालाई हामीले उता पिएचपीबाट चाहिँ एप्लिकेसन बनाएर देखाउन खोजेको हो। सो यो कामहरू हामीले गऱ्यौँ होइन। अब हामी अगाडि बढेर एउटा एप्लिकेसन बनाऊ अनि वेब सर्भरबाट त्यो एक्चुअली गरेर हेरौँ। मैले अलिकति तयारी गरेर त्यो बनाइसकेको छु, अहिलेलाई कपी पेस्ट नै गर्छु होइन। सो अब यो डकुमेन्ट रुट फोल्डर यही नै हो होइन, यतिसम्म फलो गरिरहेछ छ है।
यो डेटाबेसमा यसरी कमान्डबाट उहरू इन्सर्ट गर्ने गरेको छ, कतै गरेको छ, गर्नु परेको छ? अहिलेसम्म चाहिँ छैन सर त्यो। विवेक? हजुर यस्तो डेटाबेसमा यसरी कमान्डहरू भ्यालुहरू यसरी कमान्डबाट एड गरेको छ, यसरी गर्नु परेको छ? छैन। ठिक छ, ल अगाडि बढौँ होइन। त्यसपछि अब हामी एउटा पिएचपी फाइल बनाउँदैछौँ, vi होइन, user.php ल अथवा app.php होइन। यसमा चाहिँ हामीले अब के गर्ने भने डेटाबेससँग कनेक्सन गर्ने, अनि त्यो टेबलबाट चाहिँ डेटाहरू रोहरू इम्पोर्ट गरेर ल्याउने। त्यसको लागि मैले यहाँनिर रेडी गरेको छु एउटा। यो अब खोजेर गऱ्यो भने त निकै टाइम लाग्छ। यसरी होइन। अब के गरेँ भने एउटा पिएचपी मैले के बनाएँ भने ऊ दिएँ के अरे लोकल होस्ट कुन चाहिँ कम्प्युटरमा हेर्ने भन्नाले यही कम्प्युटरमा हेर्ने, अनि मेरो डेटाबेस सर्भर यही कम्प्युटरमा छ होइन। त्यही भएर यसैमा हेर्ने, अनि त्यसपछि डेटाबेस के अरे युजर नेम चाहिँ राम हो, पासवर्ड चाहिँ नि QWERTY हो, डेटाबेसको नाम चाहिँ नि राम, अघि नै हामीले बनाएको राम भन्ने डेटाबेस हो होइन। सो अब यस्तो सेलेक्ट स्टार फ्रम माई टेबल भनेर त्यो क्वेरी एउटा यहाँ सेभ गर्छ होइन। अनि यो लिङ्क को भेरिएबलमा चाहिँ यो सबै हाम्रो युजर नेम पासवर्ड सेभ भएको हुन्छ। अनि यो एसक्युएल यसरी यसको चाहिँ अब यो सिन्ट्याक्स यस्तै छ होइन। माई एसक्युएल आई क्वेरी भन्ने एउटा फङ्सन छ, त्यसले लिङ्क लिन्छ र एसक्युएल क्वेरी गरेर त्यसको क्वेरीको रिजल्ट चाहिँ नि यो रिजल्टमा पठाउँछ। अनि त्यहाँबाट रोले चाहिँ नि फेरि त्यो फेच एरे भन्ने अर्को एउटा फङ्सनले चाहिँ नि यसमा भएको रिजल्टलाई चाहिँ नि रोमा पठाउँछ। अनि रोमा भएको ऊलाई चाहिँ नि यसरी यो टेबलहरू चाहिँ HTML ट्यागहरू नै भयो। HTML ट्यागलाई PHP भित्र ल्याउने बेलामा यसरी एको गरेर राख्नुपर्ने हुन्छ हामीले। यसरी ल्याएर रो नेम, फोन नम्बर नेम यसरी गरेर यो MySQL लाई क्लोज गरिदिसकेपछि अब यो चाहिँ नि मैले अब इन्टरनेटबाट ताने हो होइन। गरेर बस्यो भने अब टाइम लाग्छ तानेर। अनि मैले यसमा नचाहिने कन्फ्युज हुने पार्टहरू सबै हटाएर एकदम छोटकरीमा जति कुरा चाहिन्छ त्यति कुरा मात्र राखेर चाहिँ यसमा देखाएको छु। अब यसले सिम्पली के गर्छ भने मेरो डेटाबेससँग कनेक्सन गर्छ यो रन गर्ने बेलामा, अनि टेबलमा कनेक्सन गरेर यसमा टेबल नेम पनि यहाँ डिफाइन गरेको छ माई टेबल भन्ने नै होइन, गरेर त्यसको चाहिँ नि ऊहरू अघि नै देखाएको जस्तै गरेर देखाउँछ। सो के गर्नु पर्यो भने हामीले यो अघि नैको हाम्रो वेब सर्भर रन गरेर ठाउँमा गएर यहाँ के राख्नु पर्यो ल भनौँ त। कसैले ध्यान दिइरहेको छैन कि क्या हो? यहाँ के हाल्नुपर्छ होला? एप होइन, app.php हामीले अहिले बनाएको। सो यो गर्दाखेरि के भयो? एउटा मात्र आयो त।
उसले एउटा मात्र देखायो होइन। सो यसमा चाहिँ नि अब हामीले खास गर्नुपर्ने चाहिँ के थियो भने त्यो रो हेर्दै हेर्दै जतिवटासम्म त्यहाँनिर रो भेटिन्छ त्यसलाई चाहिँ नि डेटा यहाँ थप्दै थप्दै ल्याउनु पर्ने थियो। त्यसमा चाहिँ हामीले त्यो गरेनौँ हामीले। यो बुझ्यो कि बुझेन? बुझ्छ। यसरी हैन त्यो डेटाबेसबाट सबै चिज तानेर यसरी देखायो उसले। सो हामीले अब के गर्यौं भने त आज यसमा चाहिँ नि हैन यो एकदम इम्पोर्टेन्ट काम गर्यौं हामीले। यदि अब सिसएडमिनको रूपमा काम गर्ने हो भने चाहिँ नि यो कुराहरू एकदमै जरुरी छ हैन। सो हामीले आज के गर्यौं भने लिनक्स सिस्टममा वेब सर्भर एउटा इन्स्टल गर्यौं अनि डेटाबेस सर्भर इन्स्टल गर्यौं हैन। त्यसपछि PHP पनि इन्स्टल गरिसकेपछि डेटाबेसमा केही डेटाहरू हामी राखिसकेपछि अनि एउटा PHP बाट चाहिँ नि त्यो डेटाबेससँग कनेक्सन गरेर लिंक गरेर त्यसको डेटाहरू हामीले चाहिँ नि ब्राउजरमा देखायौं हामीले। सो यति काम गर्न सक्यो भने चाहिँ नि अब बेसिक सिस्टम एडमिन सम्बन्धी कामहरू अलिकति गर्न जानिए जस्तो हुन्छ हैन। अलिकति कन्फिडेन्स पनि हुन्छ।
सो इन्टरनली हामीले सबै काम गरेर हुन्छौँ, कोडिङहरू गरेर हुन्छौँ, सबै गरेर हुन्छौँ, तर कसरी चलिरहेको हुन्छ भन्ने कुरा चाहिँ यसबाट थाहा हुन्छ। अब यो प्रोसेसमा गर्दा गर्दै के गरी पिएचपी हामीले बनायौँ तर पिएचपी त्यहाँनिर देखाएन होइन भने अब डेभलपरलाई त थाहा हुँदैन यो कुरा होइन। सो सिस्टममा काम गर्ने मान्छे सिस्टमको अलिकति आइडिया भएको छ भने चाहिँ पिएचपी नभएर नचलेको रहेछ, अथवा पिएचपीले चाहिँ नि वेब सर्भरसँग कनेक्सन गर्न नसकेर नचलाएको रहेछ भन्ने कुराहरू, यस्तो कुराहरू चाहिँ बुझिन्छ। सो के छ यसमा, केही छ कसरी केही बोलेन आज? सर आजको रेकर्डिङ मलाई पनि सेयर गरिदिनु। हुन्छ, कसले भनेको? एकता। ए हुन्छ, मैले युट्युबमै राखिदिएको छु। मलाई छ नि यो इमेल एड्रेसमा एक्चुअली सबैको इमेल एड्रेस पठाइदिउँ न त। यो नम्बर के अरे यो एड्रेस एउटा नोट गरौँ होइन, मेरो इमेल एड्रेस। सो यसमा सबैले एउटा इमेल पठाइदियो भने अनि त्यसैमा म रिप्लाई गरिदिन्छु। के हो, काम लाग्ने चिज जस्तो लाग्छ आज सिकेको कुरा? काम आउँछ सर। काम आउँछ है। सो हामीले अनि अब यो कुरा होइन, अब यो चाहिँ हामी सबै कमान्डबाट गऱ्यौँ होइन यो सबै कुराहरू। सो हाम्रो नर्मली प्र्याक्टिस चाहिँ के छ भने पिएचपी माई एडमिनबाट यो सबै कामहरू गर्ने प्र्याक्टिस छ होइन। सो पिएचपी माई एडमिन नै राखेर गर्ने हो भने पनि केही पनि गाह्रो छैन। सो यसैमा यो सबै कमान्डबाट नगरिकन मैले यहाँ यसैमा गएर पिएचपी माई एडमिन इन्स्टल गर्न मिल्छ कि एपिटी गेट इन्स्टल। some package could not be installed होइन, could not be installed, this may mean that you have requested an impossible situation or if you are using an unstable distribution कुनै के भयो। अब यस्तो अवस्था कहिलेकाहीँ आउँछ होइन। सो प्याकेज इन्स्टल गर्न दिँदैन कि कहिलेकाहीँ। सो यस्तो बेलामा एपिटी गेट अपडेट गरेर अनि फेरि त्यही कमान्ड चाहिँ चलाएर हेर्दाखेरि पनि एरर नै आइरहेछ होइन। सो यस्तो हुनसक्छ। सो यस्तो बेलामा चाहिँ अब हामीले ट्रबल सुट गर्नुपर्ने हुन्छ होइन। द फलोइङ प्याकेज ह्याभ युमेड डिपेन्डेन्सीहरू मिलेन भन्छ।
छैन। दिएन। सो यसमा यो पिएचपी माई एडमिन थाहा छ कि थाहा छैन होइन। पिएचपी माई एडमिनले चाहिँ नि हामीले जति पनि अघि न डेटाबेस लिस्ट गर्ने, डेटाबेसमा भ्यालु टेबलमा भ्यालुहरू एड गर्ने जुन चाहिँ गरेको थियो नि, त्यो सबै चाहिँ नि वेब इन्टरफेसबाट गर्न दिन्छ कि, वेब इन्टरफेस दिन्छ अनि त्यहाँबाट गर्न सजिलो छ डेटाबेसहरू हेर्न अनि त्यसको टेबलहरू हेर्नको लागि। सो त्यो चाहिँ इन्स्टल गर्न खोज्दाखेरि यहाँ कस्तो समस्या आयो भने त्यो इन्स्टल गर्नै सक्दैन, त्यो इन्स्टल गर्नको लागि डिपेन्डेन्सीहरू मिल्दैन भनेर भन्यो कि। सो यस्तो सिचुएसनमा गयो भने इन्स्टल गर्नै सक्दैन। अब अर्कै खालको ट्रबल सुट गर्ने तरिकाहरू हेर्नुपर्छ। अब मैले पनि तुरुन्तै थाहा छैन यो होइन, यस्तो चाहिँ भएको छैन। नर्मली यो डेबियनको स्टेबल रिपोजिटरीमा यस्तो खालको समस्या नआउनुपर्ने हो, यसमा चाहिँ आएको रहेछ। अब एमाजोनले त्यस्तै खालको केही युज गरेको छ होला, यो हामीले क्लाउडमा चलाइरहेछौँ होइन। सो त्यसको लागि चाहिँ नि मैले पिएचपी माई एडमिन इन्स्टल गर्न नसक्ने भएर मैले यसो सर्च गरेँ गुगलमा। सो यो एडमिनर भन्ने अर्कै एउटा त्यस्तै खालको काम गर्ने अर्को सफ्टवेयर छ कि, अब त्यो एकचोटि इन्स्टल गरेर त्यसबाट मिल्छ कि एकचोटि देखाउँछु म है। यो एडमिनर भनेर अर्को एउटा पिएचपीकै फाइल छ कि, अनि त्यसले पनि त्यस्तै काम गर्छ कि। त्यो इन्स्टल गर्ने प्रोसेस मैले यहाँ हेरेँ। सो यताबाट म पेस्ट गर्दैछु कि अहिले। सो पहिला त्यो फाइल चाहिँ डाउनलोड गर्यो। अब यसको पर्मिसनहरू जस्तो हामीले अस्ति सिकेको कुराहरू सिएच ओन भन्ने जुन चाहिँ सिकेको थियो नि होइन, त्यो बसन्त भएकोलाई हामीले अर्को नाउँमा चेन्ज गरेको थियो नि, त्यो कमान्डहरू अब यहाँ युजमा आयो। हेर्नुहोस् त, यसरी पर्मिसनहरू चेन्ज गर्नुपर्छ भन्छ। अनि त्यही 755 होइन, जस्तो सिएच मोड जुन चाहिँ 640 यस्तो गरेको थियो नि हामीले, त्यो कमान्डहरू यहाँनिर अब यस्तो गर भनेको छ कि। सो यस्तोको लागि हामीले यो चिजहरू चाहिन्छ। यो गरिसके अब चाहिँ नि हामीले त्यहाँ गएर एडमिनर भनेर गरियो भने सायद केही दिन्छ कि। हामीलाई एउटा इन्टरफेस दियो त्यहाँनिर होइन, मैले त्यो यो फाइललाई लगेर त्यहाँ राखिदिएको हो। सो केसँग कनेक्सन गर्न खोजेको तिमीले भनेर सोध्यो। माइएसक्यूएल कनेक्सन गर्न खोजेको, लोकल होस्टमै छ।
युजर नेम चाहिँ नि म दिन्छु रुटकै युजर नेम दिन्छु, पासवर्ड दिन्छु QWERTY, त्यही मेरो डिफल्ट। अनि डेटाबेस चाहिँ राम भन्ने डेटाबेसमा कनेक्सन गर्न चाहन्छु। डिनाइड फर युजर भनेर भने होइन, यो रुटलाई दिएन होला, रामलाई दियो कि। गर्दाखेरि अब मैले यहीँबाट चाहिँ यो डेटाबेस एक्सेस गर्न सकेँ र डेटाबेसभित्रको टेबल पनि मैले हेर्न सकेँ। टेबलभित्रको चाहिँ नि यो बनाएको थियो नि त हामीले होइन, अघि न कलम बनाएको थियो नि, त्यो कलम पनि हेर्न सकियो। अनि त्यसपछि अब यसभित्रको त्यो भ्यालु हेर्नको लागि चाहिँ नि के छ, अब स्ट्रक्चर चाहिँ देखियो, सेलेक्ट डेटा डेटा पनि देखियो। सो यहीँबाट देखियो। यो सबै काम चाहिँ नि हामीले अघि नै कमान्डबाट गाह्रो गरी गर्नु परेन, यहीँबाट गर्न सकियो। अब सायद अब यहीँबाट एन्ट्री गर्न पनि मिल्छ कि कतै होइन, न्यू भ्यालु इन्सर्ट गर्न केही मिल्छ कि होइन। एड न्यू आइटम भनेर भनेको छ नि त, न्यू आइटम भनेको ठाउँमा अब जस्तो एउटा अर्को एकजना कसैको एड गरौँ न, जस्तो चाहिँ नि अब प्रकृतिको एड गरेँ मैले, प्रकृति। अब उसको फोन नम्बर 9812223345 ल गरेर सेभ गरिदिएँ होइन। सो एड भयो, त्यो पनि एड भयो र हाम्रो एपले पनि त्यो कुरा देखाउँछ कि देखाउँदैन। अब होइन, उसको पनि यहाँनिर एड भएर आयो। सो यसरी यो एडमिनर भन्ने यस्तो चलाएर चाहिँ नि हामीले यो पनि गर्न सक्यो। सो यो डेटाबेस म्यानेजमेन्ट, वेब बेस्ड डेटाबेस म्यानेजमेन्ट चाहिँ नि सिस्टम हामीले तुरुन्तै इन्स्टल गरेर यसरी काम चलायौँ होइन। सो डेली बेसिसमा सिसएडमिनले गर्ने कामहरू यस्तै नै हुन्छ होइन। अब बेसिक चाहिँ नि अब तिमीहरूले एक हिसाबले सिकिसकेका छौ होइन। अब कसैले केही लिनक्सको कुरा गर्यो भने चुप लाएर बस्नुपर्ने छैन, केही न केही कुरा हामीलाई पनि थाहा हुन्छ। अब डिटेलमा चाहिँ नि अब लिनक्स भन्ने चिज अथवा कुनै पनि चिज त होइन जिन्दगीभर सिके पनि सकिँदैन होइन। हामी कति वर्ष भइसक्यौँ, भित्रभित्र अझै पनि जति सिक्दै गयो त्यति नजाने जस्तो हुन्छ। सो अब सिक्दै जानुपर्छ, नयाँ नयाँ कुराहरू आइरहेको छ। पुरानो कुराहरू चाहिँ नि अब सधैँ काम लाग्दैन, नयाँ कुराहरू सिकिराख्नुपर्छ। नयाँ कुराहरू सिकिरह्यो भने त्यसले नयाँ नयाँ अपर्च्युनिटी आफूलाई निकाल्छ, जबहरू निकाल्छ होइन। पुरानो कुरामा बसिराख्यो भने चाहिँ पुरानै भइन्छ। सो सिक्दै नै जानुपर्ने हुन्छ। सो यति गरेको कुरा बुझ्यो है। सो यो एडमिनरको पनि एउटा त्यसमा राखिदिन्छु म है, स्लाइडमा राखिदिउँला, अनि पछि रिफर गर्न सजिलो हुन्छ तिमीहरूलाई। अप्सनल भनेर लेखिदिन्छु। अब यो एकदमै जरुरी चिज त होइन। सो यसपछि हामी अलिकति क्लाउडको कुराहरू सिक्छौँ होइन, अलि थ्योरीको कुराहरू गर्छौँ। अब डेभअप्सको कुराहरू त्यति धेरै डिटेलमा देखाउनलाई अलिकति अप्ठ्यारै छ जस्तो लाग्यो मैले यसो विचार गर्दा। तैपनि हेर्छु म केही देखाउनु मिल्ने चिजहरू छ भने। यो डेभअप्सको चिजहरू सेटअप गर्न नै धेरै समय लाग्छ क्या। अनि अब त्यो तैपनि केही आइडिया त भइहाल्छ।
ठिकै छ ल अहिलेलाई यति नै भयो सो मैले गरेको स्टेपहरू एडमिनर यो राख्नको लागि चाहिँ यो हो कि सो त्यहीँ बसेर यो डुप्लिकेट भन्ने कमान्ड एउटा चलाएँ यसले यो फाइल एउटा तान्यो त्यो फाइललाई लगेर हाम्रो डकुमेन्ट रुटमा राखिदियो उसले राखिदिइसकेपछि त्यसको पर्मिसन एउटा चेन्ज गर्न दियो त्यसपछि चाहिँ हामीले खोल्दाखेरि भइहाल्यो त्यति हो गरेको केही गरेको छैन मैले यसको यो चाहिँ मिलेर छ र ठिकै छ सो यो त बुझिहाल्यो यसमा चाहिँ यो नमिलेर मैले अर्को एउटा केही बनाएको थिएँ त्यो पनि म स्लाइड बनाएर फाइनली पेस्ट गरिदिन्छु म के सेयर गर्छु म त्यो इमेल चाहिँ पठाइदिउँ है सबैले मेरोमा सो ल अब हामी यो सकेर सो ल्याम्प स्ट्याक अथवा व्याम्प स्ट्याक भनौँ जे भनौँ ल्याम्प स्ट्याक भनौँ हामी यसलाई होइन यो इन्स्टल गर्ने सकेर चाहिँ अब हामी अगाडि बढौँ सो यो चाहिँ नि भोलि जुन चाहिँ मैले डेभअप्सको लागि कभर गर्ने भनेको थिएँ त्यसको अब हाम्रो यसमा टपिकमा हेरियो भने यसैको हो होइन सो हामीले इन्स्टलिङ बेसिक वेब सर्भर डेटाबेस सर्भर यिनीहरू सक्यौँ आज पिएचपीहरू सबै सक्यौँ अब फाइनली हामीले भोलि चाहिँ गर्ने ओभरभ्यू अफ क्लाउड डेभअप्स एन्ड पपुलर डेभअप्स टुल भनेर भनेको छ होइन सो आज क्लाउडको अलिकति सुरुवात गरौँ अनि हामी भोलि डेभअप्सको केही डिस्कस गर्ने अथवा केही देखाउन मिल्ने त्यो म विचार गरौँला सो यसमा है सो यो क्लाउडको कुराहरू आजभोलि निकै नै आइरहेछ होइन अब जसलाई पनि डेभलपरलाई पनि क्लाउडको कुराहरू अलिकति थाहा पाउनुपर्ने जस्तो हुन्छ सिस्टम एडमिनलाई त झन् क्लाउडको कुराहरू थाहा नभए अहिले चल्दैन अनि क्लाउडको कुराहरू गर्छन् क्लाउडको कुरा गरिसकेपछि क्लाउडको कुरा थाहा भएन भने अनि आफू चोखो लाएर बस्नुपर्ने हुन्छ सुनिराख्नुपर्ने हुन्छ होइन सो अलिकति क्या क्लाउडको पनि केही ज्ञान लिइराखौँ कि भनेर यो एउटा राखेको छु मैले होइन सो के छ क्लाउडको बारेमा कसैले केही भन्न सक्छ क्लाउड भनेको खास के हो क्लाउड भन्छन् होइन सुन्न त सुनिरहेकै होला सबैले गगन के भन्न सकिन्छ क्लाउडको बारेमा त्यो के अरे लोकल स्टोर नगरेर त्यो फाइलहरूलाई चाहिँ इन्टरनेटमा एउटा कुनै ठाउँमा स्टोर गरेर राखिरहने समस्या लाग्छ मलाई चाहिँ क्लाउड ओके लोकली स्टोर नगरेर हाम्रो चिजहरूलाई चाहिँ नि लगेर इन्टरनेटमा कतै राख्ने होइन त्यसलाई क्लाउड भनिन्छ विवेक ठिक हो यो कुरा केही बुझाएको छ क्लाउडको बारेमा मैले खास बुझाएको छैन त्यति त बुझायो होला नि त्यो कुरा ठिक हो गगनले भनेको कुरा ठिकै हो जस्तो लाग्छ ठिकै हो जस्तो लाग्छ है तिमीले आज उ गर्न सक्यो लगइन गर्न सकेन है एसएसएस त भएन है तिम्रो त्यो दिएन सर म दिँदै थिएन है तिम्रो पक्कै पनि त्यो राउटरमा केहीनिर त्यो राखिदिएको छ कि ब्लक गरेको छ जस्तो लाग्यो मलाई अरू प्रकृति के बुझाएको छ क्लाउडको बारेमा क्लाउडमा चाहिँ हामीले डेटा स्टोरेज अनि सर्भर्सहरू युज गर्न मिल्छ डेटाबेसेसहरू क्रिएट गर्न मिल्छ क्लाउडमा स्टोर पनि गर्न मिल्छ क्रिएट पनि गर्न मिल्छ एकता हेटौँडाबाटै गरिरहेको हो अहिले उताबाटै हो एकता छैन कि क्या हो कनेक्सन लस दिएर साक्षी
क्लाउडमा साक्षीले त चलाइरहेको छ अलिअलि होइन, त्यो त हामी बुझ्यौँ। ठिकै छ ल, ठिकै छ। मोरलेस त्यही नै हो कुराहरू होइन। सबैले भनेको कुरा ठिकै छ, उसले भनेको पनि उसले भनेको सबै कुरा ठिकै छ। सो यो क्लाउडको कुरा गर्नुभन्दा अगाडि अलिकति हामी चाहिँ नि क्लाउडभन्दा अगाडि गएर अगाडि क्लाउडभन्दा हुनुभन्दा अगाडिको सिनेरियो एकचोटि विचार गरौँ होइन। जस्तो चाहिँ नि आउटलाइन्स रिसर्च एन्ड डेभलपमेन्ट एउटा सफ्टवेयर डेभलपमेन्ट कम्पनी होइन। उसले चाहिँ नि अब सफ्टवेयर डेभलपमेन्ट अब डेभलपरहरू हायर गरेको छ, सफ्टवेयर डेभलपमेन्ट कम्पनी हो, काम सुरु गर्यो होइन। गर्ने बेलामा केही न केही चाहिँ नि अब आफ्नै सर्भरहरू हुन जरुरी हुन्थ्यो पहिला चाहिँ होइन। पहिलाको कुरा गरेँ, अब गर्ने बित्तिकै चाहिँ नि हामीले एक दुईवटा भए पनि सर्भरहरू किन्नुपर्ने अवस्था हुन्थ्यो होइन। कि हामीले डेभलपमेन्टको लागि त्यस्तै खालको अब प्लेटफर्महरू चाहिन्छ होला, लिनक्समा गर्नुपर्छ भन्छ, कुनै विन्डोजमा गर्नुपर्छ भन्छ, भन्दाखेरि आफ्नो आफ्नो वर्क स्टेसन त छँदैछ, हुँदाहुँदै सबै चिजहरू जस्तो अहिले हामीले कोडहरू गिटमा पुस गरेका छौँ होइन। त्यो चाहिँ नि पहिला पहिला क्लाउडमा अथवा इन्टरनेटमा पुस नगरिकन आफ्नै लोकल अफिसमै भएको कुनै सर्भरमा पुस गर्थ्यो, त्यहीँ राख्थ्यो। अनि फाइल सर्भरहरू पनि लोकल्ली आफ्नै अफिसकै केही सर्भरमा फाइलहरू स्टोर गर्ने फाइल सर्भर बनाइदिन्थ्यो होइन। त्यो सबै कामहरू अफिसभित्रै सर्भर किनेर राखेर गर्नुपर्थ्यो। हुँदाखेरि के हो भने कम्पनी इस्टाब्लिस गर्ने बेलामा केही नभए नि 2टा सर्भर किन्नु पऱ्यो भने 2 लाख 3 लाख, अब सर्भर त 50 लाख पर्ने नि हुन्छ होइन, त्यति ठुलो चाहिएन। सुरुमा 3-4 लाख चाहिने सर्भर 2टा किनेर राख्यो भने पनि 6 लाख त त्यसैमा इन्भेस्टमेन्ट भयो। त्यसपछि त्यो सर्भर मात्रै किनेर भएन, त्यो सर्भरले मजाले पावर खाइदिन्छ होइन। त्यसलाई चाहिँ नि पावर ब्याकअप सिस्टम राम्रो मिलाउनु पर्ने हुन्छ। सर्भर चलिरहेको बेलामा झट्ट पावर गएपछि हार्ड डिस्क बिगार्छ, दुनियाँथरी हुन्छ भनेर फेरि युपिएस ब्याकअप सिस्टमतिर जानु पऱ्यो। ब्याकअप सिस्टम राखिसकेपछि त्यसपछि अब त्यही अनुसारको कोठा पनि राख्नु पऱ्यो होइन। इन्फ्रास्ट्रक्चर भने त्यही त हो नि, कोठा त्यही अनुसारको हुनु पऱ्यो। अनि त्यसपछि 2टा सर्भर पावर ब्याकअप राखिसकेपछि अलि धेरै सर्भर राख्नुपर्ने अफिसमा त उनीहरूले एउटा कुलिङ सिस्टम पनि राख्नुपर्ने हुन्छ। सर्भर यहाँ चल्ने बेलामा त त्यसले कोठाको टेम्परेचर पनि बढाइदिन्छ, सर्भर पनि स्लो हुन्छ होइन। सो चाहिँ नि अनि कुलिङ सिस्टम पनि राख्नुपर्ने हुन्छ। 10-12वटा सर्भर भएको ठाउँमा त कुलिङ सिस्टम पनि राख्नुपर्ने हुन्छ। सो यो गर्दाखेरि चाहिँ सुरुको इन्भेस्टमेन्ट चाहिँ 10-12-15 लाख सानो सानो कम्पनीको लागि नै त्यस्तो इन्भेस्टमेन्ट हुन जान्छ कि यो होइन। सो अन प्रेमिसिस भनेर भन्छ, अन प्रेम भनेर पनि भन्छ, अन प्रेमाइसिस पनि भनेर भन्छ। जस्तो आफ्नै कम्पनीमा आफ्नै अफिसमा चाहिँ नि सबै सर्भरहरू सेटअप गरेर आफ्नै कम्पनीमा सर्भरहरू इन्स्टल गरेर मेन्टेन गरेर राख्नेलाई अन प्रेम भनेर भन्छ क्या त्यस्तोलाई चाहिँ। सो त्यसमा चाहिँ नि एउटा के थियो भने अब पहिला त अरू उपाय नै थिएन, पहिला सबैले गर्ने नै त्यही हो। यसमा चाहिँ सुरुमै ठुलो इन्भेस्टमेन्ट हामीले गर्नु पर्यो होइन। सर्भर किन्ने बेलामा फेरि कस्तो हुन्छ भने टेन्सन मान्छेलाई, सर्भर किन्न त किन्ने 2 लाख जाने सर्भर किन्ने कि अब अलिकति हाम्रो पछि ग्रो पनि हुने सम्भावना देखिन्छ, एकैचोटि 8 लाख जाने सर्भर किन्ने कि भन्ने त्यो दुविधा हुन्छ कि फेरि। अनि 2 लाख जाने सर्भर किनियो, फेरि आफू ग्रो भइसकेपछि फेरि अर्को किन्न पऱ्यो भने फेरि त्यही अनुसारको पैसा लाग्ने भयो होइन। अनि पछि आफू ग्रो हुने सम्भावना छ, 8 लाखको किनियो भने फेरि ग्रो हुन सकेन भने फेरि त्यो 8 लाखले नै घाँडो हुने भयो। अब त्यस्तो खालको समस्या हुन्छ कि कति इन्भेस्टमेन्ट गर्ने, ठुलो किन्ने कि सानो किन्ने भन्ने त्यस्तो खालको समस्याहरू हुन्छ। ठुलो किनियो पछि भएन भने फेरि सानोमा झार्न मिल्दैन, त्यस्तो खालको। सुरुमा चाहिँ ठुलो इन्भेस्टमेन्ट हुन्छ होइन। अनि एकचोटि ठुलो सर्भर किनिसकेपछि फेरि हामीलाई त ठुलो नचाहिने रहेछ, सानै भयो पुग्ने रहेछ भनेर फेरि बेचेर अर्को किन्न पनि मिल्दैन होइन। म यो पोइन्टतिर आउँदैछु कि डिसएडभान्टेज अफ अन प्रेमिसिस, आफ्नै अफिसमा सर्भर डेटा सेन्टर सेटअप गरेर राख्दाखेरिको बेफाइदाहरूको कुरा गरिरहेको छु कि मैले। सो ठुलो इन्भेस्टमेन्ट पहिल्यै छ, अनि त्यहाँबाट ठुलो सर्भर किनियो नचाहिने रहेछ भनेर फेरि सानोमा झार्न मिल्दैन, इन्भेस्टमेन्ट भइसकेको हुन्छ। त्यसपछि स्पेसको कुरा आउँछ, राख्ने ठाउँ चाहिन्छ। ब्याट्री ब्याकअप सिस्टम गर्ने बेलामा मान्छे बस्ने ठाउँमा राख्न मिल्दैन होइन, त्यसले हेल्थमा चाहिँ नि खराब असर गर्छ। त्यो ब्याट्रीहरू धेरै भएको ठाउँमा बस्न मिल्दैन कि मान्छेहरू खास, त्यसको त्यो के हो आउँछ भन्छ होइन। सो छुट्टै स्पेस त्यसको लागि चाहियो। अनि पावर सिस्टम जेनेरेट गर्नु पऱ्यो, के अरे ब्याट्री युपिएस चाहियो, अनि त्यसले पनि धानेन भने फेरि जेनेरेटरहरू चाहियो त्यस्तो खालको। अनि अलिकति ठुलो भयो भने कुलिङ सिस्टमहरू चाहियो। यसरी गर्दाखेरि
धेरै इन्भेस्टमेन्ट हुन गयो। फेरि त्यो सबै कुरा मेन्टेन गर्नुपर्ने हुनाले हार्डवेयर बिग्रिन्छ कि त्यसभित्रको केही चिज बिग्रिन्छ कि भनेर हेर्नको लागि फेरि त्यसको लागि तयारी मान्छे एकजना पनि म्यान पावर पनि जहिले पनि स्ट्यान्ड बाई नै चाहिन्छ होइन। अब आफूले भन्ने बित्तिकै आएर हेरिदिने मान्छे हुँदैन, थाहा भएको मान्छे सिसएडमिन राख्नु पऱ्यो, हार्डवेयरको बारेमा नि ज्ञान हुनु पऱ्यो, उसलाई सफ्टवेयरको बारेमा नि ज्ञान हुनु पऱ्यो, कुनै ऱ्याम निकालेर रिप्लेस गर्नु पऱ्यो भने पनि ज्ञान हुनुपर्ने, हार्ड डिस्क यताउता गर्नु पऱ्यो भने पनि ज्ञान हुनु पऱ्यो। हुँदाखेरि यो ठुलो कम्पनी चलाउनु त कहिले हो कहिले यसको ठुलो इन्भेस्टमेन्ट नै अगाडि धेरै देखिन्छ क्या। सो त्यो चाहिँ नि त्यसको डिसएडभान्टेजहरू हुँदाखेरि अब अहिले चाहिँ नि त्यसलाई चाहिँ नि अब मान्छेले डिसएडभान्टेज देख्यो नि त, अनि टेक्नोलोजी पनि नयाँ खालको आयो होइन। अब अहिले चाहिँ नि यस्तो नगरिकन ठुलो इन्भेस्टमेन्ट एकैचोटि नगरिकन स्टार्टअपहरूले चाहिँ नि ठुलो यस्तोमा इन्भेस्ट नगरिकन अब क्लाउडमा चाहिँ नि आफ्नो सर्भरहरू आफूलाई चाहिने चिजहरू क्लाउडमा लिन्छन्। भने मतलब के हो भने क्लाउड भने कस्तो भयो भने अब अघि नै तिमीहरूले भने जस्तै एउटा चाहिँ नि धेरैवटा कम्प्युटरको चाहिँ नि कनेक्सन गरेर नेटवर्क गरेर राखेको क्लस्टर अफ सर्भर्सहरू हुन्छ होइन, सयौँवटा हजारौँवटा होइन। अब गुगलको अब एमाजोनको कुरा गर्दाखेरि त अब कति छ हामीलाई थाहा नै छैन, देखा पनि छैन हामीले होइन। त्यो हजारौँवटा कम्प्युटरको एउटा क्लस्टर बनाएर राखेको हुन्छ र त्यो चाहिँ इन्टरनेटमा राखिदिएको हुन्छ, रिमोटली इन्टरनेटको मार्फतबाटै त्यसलाई चलाउन मिल्ने गरेर। सो त्यसलाई चाहिँ हामी क्लाउड भन्न सक्छौँ होइन, क्लस्टर अफ सर्भर अर इन्टरनेट। सो त्यो क्लाउडको मेन फिचर चाहिँ के हुनुपर्छ त भनेर भन्दाखेरि यसको मेन फिचर चाहिँ के हो भने अन डिमान्ड अभाइलेबिलिटी अफ कम्प्युट स्टोरेज एन्ड नेटवर्क। सो अघि नै भन्यो नि प्रकृतिले पनि भन्यो स्टोर गर्न सक्ने हुन्छ होइन भनेर भन्यो होइन। सो अब यो क्लाउडमा चाहिँ नि हामीले यो सबै कुरा पाउँछौँ। अन प्रेममा राखेको सर्भर जस्तै काम सबै नै हुन्छ, सर्भर मात्र त्यहाँ हुँदैन, काम सबै हुन्छ होइन। हामीलाई एकैचोटि 10वटा कम्प्युटर बराबरको रिसोर्स चाहियो त्यो पनि त्यहीँबाट मिल्छ। अनि त्यसलाई 200 जिबीले पुगेन, हामीलाई 5500 जिबी गर्नु पऱ्यो त्यो पनि त्यहीँबाट हुन्छ। अनि नेटवर्कको ब्यान्डविड्थ बढाउनु पऱ्यो त्यो पनि त्यहीँबाट हुन्छ। कम्प्युटरमै बसेर ब्राउजरबाट चलाएर नै आफ्नो डिमान्ड अनुसार चाहिँ कम्प्युट स्टोरेज र नेटवर्क चाहिँ नि बढी घटी गर्न मिल्ने चाहिँ नि यो क्षमता भनौँ त्यो फिचर चाहिँ नि हामीलाई क्लाउडले दिएको हुन्छ। सो अब के भनिन्छ भने अन डिमान्ड अभाइलेबिलिटी अफ क्लाउड स्टोरेज एन्ड नेटवर्क भाया इन्टरनेट। सो आफै यहाँ कम्प्युटरमा बसेको छ, ब्राउजर खोलेको छ, अनि आफूलाई चाहियो भन्ने बित्तिकै त्यहाँ 2 मिनटभित्र चाहिँ नि एउटा सर्भर तुरन्त चाहिँ नि अन गरेको छ, अफ गरेको छ। जस्तो हामीले हिजो गऱ्यौँ नि, एउटा सर्भर त्यहाँ राम्रोसँग चलेन, नचल्ने बित्तिकै मैले के गरेँ भने त्यो लाइट सेल भन्नेमा तुरन्तै अर्को सर्भर एउटा जेनेरेट गरिहालेँ मैले, अनि त्यो मैले सबैले त्यसमा लगइन गर्न सक्यो होइन। त्यो एडब्लुएसको क्लाउडमा मैले चलाएको हो होइन, त्यस्तो खालको। सो अन डिमान्ड अभाइलेबिलिटी एउटा मेन फिचर हो क्लाउडको होइन। अनि अप्सन टु स्केल अप एन्ड डाउन। सो अघि नै यहाँ के देखियो भने 8 लाख जाने सर्भर किनिसक्यो, अब हामीलाई नचाहिने रहेछ भनेर भन्ने बित्तिकै त्यसलाई चाहिँ बेचेर सानो गर्न मिलेन। सो क्लाउडमा चाहिँ के फिचर भयो भने हामीलाई चाहिँ त्यो 4वटा सिपियु भएको 8वटा सिपियु भएको सर्भर नचाहिने रहेछ, ऱ्याम पनि त्यो 20 जिबी नचाहिने रहेछ, हार्ड डिस्क स्पेस पनि 200 जिबी त बढी हुँदो रहेछ नचाहिने रहेछ भन्ने बित्तिकै त्यहीँ गएर मैले यहाँ माउसको बटन क्लिक गरेर 4 सिपियु होइन 2 सिपियु 500 जिबी होइन 200 जिबी भए पुग्ने, अथवा ऱ्याम पनि मलाई 8 जिबी भए पुग्ने रहेछ भनेर घटाउन मिल्छ। यसमा चाहिँ स्केल अप पनि गर्न मिल्छ, चाहियो भने माथि पनि जान मिल्छ, र चाहिएन भने आफूलाई डाउन गरेर राख्न पनि मिल्छ, जसले आफ्नो कस्टिङहरू घटाउँछ। जति धेरै युज गर्यो त्यति धेरै कस्टिङ लाग्छ, जति कम युज गर्यो त्यति धेरै कस्टिङ लाग्छ। र अर्को चाहिँ नि यो क्लाउडको चाहिँ नि अर्को फिचर चाहिँ पे एज यु गो होइन। जति जति प्रयोग गर्दै गयो त्यतिको मात्र पैसा लाग्छ। नचलाएको बेलाको, इनएक्टिभ भएर राखेको बेलाको, सर्भर सटडाउन गरेर राखेको बेलाको चाहिँ हामीलाई पैसा लाग्दैन। जब त्यसलाई लन्च गर्यो, अन गर्यो, तब मात्र त्यसको पैसा हामीलाई चार्ज हुन थाल्छ। सो यसरी हेर्दाखेरि चाहिँ नि यो इनिसियल कस्ट जुन चाहिँ हामीले यसमा अन प्रेममा सेटअप गर्दाखेरि लागेको थियो नि, त्यो कस्टभन्दा यो सुरुवातमा चाहिँ यो क्लाउडको कस्टिङहरू धेरै नै कम हुन जान्छ कि। सो ओभर द लङ रन चाहिँ नि अब 10 वर्ष 20 वर्षको कुरा अन्तरालमा चाहिँ नि अब यसले पनि धेरै पैसा लाग्न सक्छ कि हामीलाई थाहा छैन, महँगो पनि हुन्छ केही हिसाबले यो होइन। तर यो चाहिँ नि अब एकचोटि सर्भर भइसकेपछि जति युज गरे पनि पाइयो होइन। अब यो चाहिँ नि बढाउँदै लगेपछि पैसा तिर्दै जानु पर्यो। सो सुरुमा इनिसियल कस्ट चाहिँ नि एकदमै कम हुन्छ, अनि आफू ग्रो गर्दै गइसकेपछि यसमा
चाहिँ नि अलिकति कस्ट बढ्दै जाने अवस्था चाहिँ हुन्छ। सुरुमा चाहिँ बेफाकमा धेरै इन्भेस्टमेन्ट खेर जाने चाहिँ नि त्यसमा हुँदैन। सो अहिले क्लाउड चाहिँ नि धेरै चलेको कारण पनि त्यही नै हो। गयो एमाजोनमा गयो, गुगल क्लाउडमा गयो, एजुरमा गयो, गर्ने बित्तिकै मलाई ल 2 CPU भएको 2 GB ऱ्याम भएको एउटा सर्भर त्यहाँनिर क्लिक गरिदिने बित्तिकै सर्भर आफ्नो लागि रेडी भयो। बजारमा गएर सामान किने जस्तै के अनलाइनबाट सामान अर्डर गरे जस्तै, त्योभन्दा पनि फास्ट हुने भयो। सामान अर्डर गर्दाखेरि त घरसम्म आइपुग्नु पऱ्यो, यो त घरसम्म नि आइपुग्नु परेन होइन। अब पहिला यो अन प्रेममा तपाईँको डेटा यो हाम्रो सर्भर सेटअप गर्नको लागि 2-3 महिना 4 महिना 6 महिना पनि लाग्थ्यो। सर्भर किन्न जानु पऱ्यो, अर्डर गर्नु पऱ्यो, आउनु पऱ्यो, सेटअप गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो होइन। सबै गर्नुको लागि धेरै समय लाग्छ। सो अहिले चाहिँ मिनेटमै त्यो कामहरू हुन्छ। सो त्यो कारणले गर्दाखेरि मान्छेहरू अहिले सबै क्लाउड भनेर गइरहेको छ। अब हाम्रै केसमा पनि तुरुन्तै हामीले क्लाउड सेटअप गर्न पाइएकोले सबैजनाले एकै ठाउँमा लगइन गरेर काम गर्नलाई सजिलो भएको छ नि त होइन। सो देखिरहेछ हामीले। सो त्यो कुराहरू छ है। सो क्लाउडमा हामीले बुझ्नुपर्ने कुरा यही नै हो होइन। क्लाउड भनेको सर्भरहरूको कम्प्युटरहरूको नेटवर्क जुन चाहिँ इन्टरनेटबाट एक्सेस गर्न मिल्छ, जसलाई चाहिँ हाम्रो आवश्यकता अनुसार बढी घटी गर्न मिल्छ होइन, बढाउन घटाउन मिल्छ र जसलाई चाहिँ नि हामीले कस्ट मिनिमाइज गर्नको लागि सटडाउन पनि गरेर राख्न सक्छौँ, स्केल अप पनि गर्न सक्छौँ, स्केल डाउन पनि गर्न सक्छौँ र चलाए अनुसारको पैसा मात्र तिरे पुग्ने गरेर मिलाउन पनि सक्छौँ। सो यो क्लाउडमा चाहिँ नि अब यो अब अन प्रेमिसेसमा होइन, अन प्रेममा चाहिँ नि पहिला सर्भर सेटअप गर्ने बेलामा मैले भने नि एउटा म्यान पावर हार्डवेयर पनि थाहा भएको, सफ्टवेयर पनि थाहा भएको, यो भर्चुअल मेसिन भर्चुअल बक्सको बारेमा पनि राम्रो ज्ञान भएको। अब जस्तो प्रकृतिले हिजो इन्स्टल गरेको भर्चुअल बक्स त्यो हाइपरभाइजर भनिन्छ, त्यो भनेको चाहिँ नि हामीले यसो काम चलाउनको लागि मात्रै युज गर्ने हाइपरभाइजर हो होइन। त्यो पनि राम्रै हो, कतै इन्डस्ट्रीमा नि युज गरेको छ त्यो होइन। तर यदि ठुलो स्केलमा इन्टरप्राइजमा हाइपरभाइजर त्यस्तो खालको भर्चुअलाइजेसन सफ्टवेयर युज गर्ने बेलामा चाहिँ ओरेकल भर्चुअल बक्स युज गर्दैन के। VMवेयरको अथवा लिनक्सको KVM भन्ने अथवा जेन हाइपरभाइजर भन्ने यस्तो एन्टरप्राइज हाइपरभाइजरहरू युज गरिन्छ होइन। सो त्यसमा चाहिँ धेरै फिचरहरू हुन्छ। मल्टिपल सर्भरहरू हाइपरभाइजरमा कनेक्सन गरेर एउटा सर्भर डाउन भएपछि अर्को सर्भर माइग्रेट गर्न मिल्ने, त्यस्तो विभिन्न अप्सन राखेर गर्न मिल्ने इन्टरप्राइज लेभलको हाइपरभाइजरहरू युज गर्नुपर्ने हुन्छ होइन। सो मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने यो पहिला अन प्रेममा हामीले सेटअप गर्ने बेलामा चाहिँ त्यो सबै आइडिया भएको मान्छे चाहिँ हाम्रो अफिसमा स्ट्यान्ड बाई राख्नु पर्थ्यो कि। हार्डवेयरको बारेमा पनि थाहा होस् उसलाई, हाइपरभाइजरको बारेमा पनि थाहा होस्, VMवेयरको बारेमा पनि थाहा होस्, सफ्टवेयर इन्स्टल गर्ने पनि थाहा होस्, एप्लिकेसनको बारेमा पनि थाहा होस्, सबै थाहा भएको मान्छे हामीले राख्नु पर्थ्यो। कस्टिङ धेरै हुन्थ्यो होइन। सो अब यो क्लाउडमा जाँदाखेरि चाहिँ हाम्रो आवश्यकता अनुसार त्यो कुराहरू हामीले चुज गर्न पाइन्छ होइन। सो क्लाउडले चाहिँ विभिन्न सर्भिस मोडलहरू अनुसार चाहिँ नि हामीलाई कति कन्ट्रोल चाहिन्छ त्यो अनुसारको हामीलाई सर्भिस दिइरहेको हुन्छ कि। जस्तो अहिले तिमीले भनौँ न होइन, अहिले तुरुन्तै जिमेलमा अथवा गुगल डक्समा गएर डकुमेन्टहरू टाइप गर्न मिल्छ होइन। पहिला चाहिँ नि अन प्रेममा त्यो डकुमेन्ट एउटा टाइप गर्नको लागि तिमीले पहिला के गर्नु पर्थ्यो, पहिला ल्यापटप किनेर ल्याउनु पर्थ्यो, त्यसमा अपरेटिङ सिस्टम सेटअप गर्नु पर्थ्यो, अपरेटिङ सिस्टमको माथिबाट फेरि माइक्रोसफ्ट अफिस सेटअप गर्नु पर्थ्यो, अफिस सेटअप गरिसकेपछि मात्रै हामीले वर्डमा डकुमेन्टहरू टाइप गर्न मिल्थ्यो। तर अहिले के छ त भन्दाखेरि हामीले तुरुन्तै गएर इन्टरनेटमा गएर गुगलमा गएर गुगल डक्स खोलेर तुरुन्तै डकुमेन्टहरू टाइप गर्न सक्छ होइन। त्यो भनेको चाहिँ नि यो अर्कै खालको सर्भिस। जस्तो यो सर्भिस विभिन्न सर्भिस मोडलमा पर्छ क्या त्यस्तो कुरा भनेको। सो एउटा चाहिँ नि IaaS भन्छ, एउटा चाहिँ PaaS भन्छ, एउटा चाहिँ SaaS भन्छ। यो 3टा खालको सर्भिस बाट चाहिँ त्यो कुराहरू सम्भव भइरहेको हुन्छ। जस्तो अहिले हामीले कुरा गरेको SaaS हो, SaaS हो भने यो IaaS भन्छ यसलाई होइन, IaaS यो भनेको इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भनेर भन्छ। सो PaaS भन्छ यसलाई चाहिँ नि प्लेटफर्म एज अ सर्भिस भनेर भन्छ। अनि SaaS भन्छ सफ्टवेयर एज अ सर्भिस भनेर भन्छ। सो हामीले तुरुन्तै नेटबाट सफ्टवेयर चलाएर जुन चाहिँ हामीले काम गर्न सक्यौँ त्यो चाहिँ नि SaaS अन्तर्गत पर्छ, सफ्टवेयर एज अ सर्भिस। केही गर्नु पर्दैन, हामीले कम्प्युटर पनि किन्न पर्दैन, केही गर्नु पनि पर्दैन, तुरुन्तै गुगल डक्स खोलेर चाहिँ नि
आफ्नो काम गर्न सक्छ। अब ल्यापटप त किन्न पर्छ, त्यो त क्लाइन्ट मेसिन हो होइन, त्यो चलाउनुको लागि किने हो, त्यो चाहिँ त्यसलाई चाहिँ इन्फ्रास्ट्रक्चर भन्न मिलेन होइन। सो त्यस्तो गर्नुपर्ने हुन्छ। अनि त्योभन्दा माथि अब पास भन्ने हुन्छ। जस्तो त्यसमा चाहिँ कस्तो हुन्छ भने अब हिजो हामीले जुन चाहिँ भर्चुअल मेसिन इन्स्टल गऱ्यौँ नि, त्यो भर्चुअल मेसिन इन्स्टल गर्ने के अरे भर्चुअल मेसिन र अपरेटिङ सिस्टम इन्स्टल गर्नेसम्म चाहिँ नि यो भेन्डरले जिम्मा लिन्छ होइन। अनि हामीलाई चाहिँ के मात्र गर्नुपर्ने हुन्छ भने त्यसको माथिबाट हामीले आफ्नो एप्लिकेसन मात्र चलाउनु पर्ने हुन्छ कि। जस्तो चाहिँ अघि न हामीले जुन चाहिँ त्यो पिएचपीको कोड लेख्यौँ नि होइन, हाम्रो एप्लिकेसन त त्यही नै हो नि होइन। अनि हामीसँग भएको डेटा माइएसक्युएल सर्भरमा थियो, होइन। सो हामीले चाहिँ नि यो पास सर्भिस लियो भने के गर्न सक्छौँ भने त्यो हामीसँग कोड मात्र भएको चिजलाई चाहिँ नि कसैले दिएको प्लेटफर्ममा राखिदिएर चलाउन सक्छौँ कि। सो यो AWS इलास्टिक बिनस्टक भन्नेले चाहिँ त्यस्तो गर्छ कि। जस्तो मसँग पाइथन 3 मा यो रन हुने कुनै कोड छ मसँग, मैले लेखेको छु भने अब मलाई चाहिँ के चाहियो त भने पाइथन 3 को भएको एउटा प्लेटफर्म चाहिँ मलाई चाहियो। त्यो चाहिँ मैले भेन्डरसँग लिन्छु होइन, भेन्डरसँग लिन्छु। अनि उसले चाहिँ मलाई पाइथन 7 रन हुने प्लेटफर्मसम्म उसले मलाई प्रोभाइड गरिदिन्छ, त्यसको लिङ्कसम्म मलाई दिइदिन्छ। अनि मैले त्यसको माथिबाट चाहिँ आफ्नो पाइथनको कोड राखिदिएर अनि त्यो एप्लिकेसन लन्च गर्छु, मैले चलाउँछु होइन। त्यो भनेको चाहिँ पास होइन, प्लेटफर्म एज अ सर्भिस। प्लेटफर्म एज अ सर्भिस चाहिँ भेन्डरले दियो, त्यसको माथिबाट हामीले चाहिँ के मात्र गऱ्यौँ त, युजरले के मात्र गर्यो त भने एप्लिकेसनको मात्र टाउको दुखाइ हामीले लियौँ। अरू भित्रको चाहिँ नि पाइथन 3 इन्स्टल गर्ने हो कि 2 इन्स्टल गर्नुपर्ने हो कि त्यसको लागि के चाहिने हो त्यो हामीले टेन्सन लिएनौँ भने त्यसलाई चाहिँ प्लेटफर्म एज अ सर्भिस भनेर भन्छ। अनि त्यसको माथिबाट आएर इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भनेको चाहिँ हामीले केसम्म हामीले गऱ्यौँ भने त्यो भर्चुअल बक्स इन्स्टल गरे जस्तो भर्चुअल बक्ससम्म चाहिँ हामीलाई दियो। तर त्यसको माथिबाट जुन चाहिँ हिजो हामीले डेबियन इन्स्टल गऱ्यौँ नि अथवा विन्डोज इन्स्टल गर्छौँ नि, त्यसको माथिबाट त्यो कन्ट्रोल नै हामीलाई दिन्छ कि। हामीलाई चाहिँ नि एउटा भर्चुअल बक्स जस्तो चिजको एक्सेस दिन्छ हामीलाई। त्यसभित्र डेबियन एड गर्दै जाने कि विन्डोज एड गर्दै जाने कि अथवा लिनक्स एड गर्ने कि के गर्दै जाने भन्नेको कन्ट्रोल चाहिँ हामीलाई दिन्छ। सो त्यो चाहिँ इन्फ्रास्ट्रक्चर एज अ सर्भिस। सो उनीहरूले हाइपरभाइजरसम्म उनीहरूले इन्स्टल गरिदिन्छ भेन्डरले। त्यसको माथिबाट अब लाइट सेल क्रिएट गर्ने कि त्यसको माथिबाट EC2 इन्स्टेन्स क्रिएट गर्ने कि अथवा त्यसको माथिबाट कुन चाहिँ अपरेटिङ सिस्टम राखेर गर्ने हो त्यो चाहिँ आफ्नो कन्ट्रोलमा हुन्छ कि। मलाई विन्डोज चाहिने भए मैले विन्डोज इन्स्टल गर्ने, त्यसको माथिबाट रन गर्ने। मलाई लिनक्स चाहिने भए लिनक्स राख्ने, त्यसको माथिबाट रन गर्ने। त्यस्तो खालको चाहिँ नि IaaS भनेर भन्छ यसलाई, इन्फ्रास्ट्रक्चर एज अ सर्भिसमा पर्छ। सो यो कुरा क्लियर छ कि छैन है? सो यो अहिले मैले अब सबै भनेको कुरा चाहिँ के हो भने क्लाउडमा जाने बेलामा चाहिँ नि हामीसँग कन्ट्रोल छ क्या। उनीहरूले सबै सर्भिस हामीलाई दिन पनि सक्छ, पैसा धेरै चार्ज गर्छ। उनीहरूले हामीलाई सफ्टवेयरको सर्भिस चाहिँ दिँदैन, त्यसको मुनिबाट अपरेटिङ सिस्टम राख्नेसम्म उनीहरूले हामीलाई दिन्छ। त्यसको माथिबाट गर्नुपर्ने एप्लिकेसनको काम हामीले गर्ने कि उनीहरूले गर्ने, हामीले गऱ्यो भने त्यो पास भयो होइन। अनि त्यहाँबाट अपरेटिङ सिस्टमसम्म राख्ने कन्ट्रोल पनि हामीलाई दियो भने त्यो चाहिँ इन्फ्रास्ट्रक्चर एज अ सर्भिस टाइपको भयो। कतिको बुझिन्छ यो? मैले बुझाउन सकिनँ? सो हामीले यो चलाउने गरेको जिमेल चाहिँ कुन चाहिँ अन्तर्गत पर्छ होला थाहा छ?
विवेक जिमेल केमा पर्छ हजुर यो हामीले चलाउने गरेको जिमेल सर्भिस छ नि हजुर त्यो सास पास र इयासमा केमा कुन चाहिँ अन्तर्गत पर्छ होला त्यो चाहिँ सास जस्तो लाग्छ सास जस्तो लाग्छ साक्षी सास हो क्या साक्षी गायब भयो क्या मलाई पनि त्यही लाग्छ सास जस्तो लाग्छ सास जस्तै लाग्छ अनि निलिसा सास हो त सासै हो ल ठिक छ सास नै हो त्यो एक्जाम्पल पनि रहेछ यहाँ लेखी पनि रहेछ नि होइन इक्जाम्पलमै दिइरहेछ नि त सास नै हो सो ठिकै छ आन्सर दिनुभयो तपाईँले नि त्यही त आन्सर यहीँ लेखेकै थियो अनि मैले तिमीले कतिको ध्यान दिएर रहेछ भनेर मैले बुझाएँ कि बुझाएन भनेर बुझ्नु खोजेँ सो यो कुरा अलिकति बुझिराख्नुपर्छ होइन सो यति कुरा बुझ्यो भने हामीले कसरी काम भइरहेछ क्लाउडको कुराहरू मतलब यो फन्डामेन्टल के हो क्लाउड भनेको भन्ने कुरा बुझिन्छ सो आजलाई यति नै गरौँ होइन मैले अब भोलि लास्ट क्लासमा अब डेभअप्सको अलिकति थ्योरीको कुराहरू त पक्कै पनि गर्छौँ हामी होइन के हो भन्ने कुरा अनि त्यसपछि मिल्छ भने एउटा डेभअप्सको एउटा कुनै टुल सेटअप गर्न सकिन्छ कि सकिँदैन थाहा छैन होइन त्यो गर्न सकियो भने चाहिँ नि